नदी राम्री भागरती हो सुन केसरी केश गाड राम्री गडी हो बाज बाइगे कैका देश। म यहाँनिर खोलि नै दिउँ। अनि मेरो सेकेन्ड चाइल्ड जो थियो, दोस्रो बच्चा जो थियो, त्यो 2 महिना भएपछिको 2 महिनापछि अलिकति त्यो गएपछि संसारबाट मैले अलिकति योबाट आज पहिलोचोटि तपाईँको कार्यक्रममा खोलेँ है, म पछि नै गरौँला भन्ने त्यो प्रसङ्ग आइहाल्यो। र त्यो खसेपछि 2 महिनाको भएपछिको 2 महिना है, त्यो खसेपछि यो संसार अलिकति विचित्र जस्तो लाग्यो, जसले गर्दाखेरि मैले यो केही समय मैले गाउन छोडेँ कि छम छमला चैत काचर किला घाम छम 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 छमला भैँसी तिसाइरह्यो बैना छ। गायक रहरले मात्रै होइन, अनि रहर एउटा छ, गड गिफ्ट आवाज पनि छ, तर सुर र तालको त ज्ञान त हुनु पर्यो होइन। त्यसैले बजारमा अब आफूले सिकेर होइन त्यसपछि आउनु राम्रो हो, तर रहरमा मात्रै आएर त थुप्रै भाकाहरू पनि मरेका हुन्छन् होइन। 56 सालमै मैले म्युजिक नेपालमा क्यासेट दिएको छु। उहाँले सम्मान स्वरूप तपाईँलाई 3.5 रुपियाँ भनेर दिएको एउटा क्यासेट छ त्यो म्युजिक नेपालमा। त्यति बेला पनि पाइरहेको रोयल्टी त्यही नै थियो। तर मैले 54-55 सालतिर यतातिर आएर डबिङ गरेर अनि दिँदाखेरि मैले पहिलोचोटि नै रोयल्टी राखेको 12 रुपियाँ हो सुदूरपश्चिमका कलाकारहरूको। 3 कहाँ हो र 6 कहाँ हो, अब 12 आफै उ गर्नुहोस् होइन। सिनियर कुनै गायकले पनि बिचमा ठगिदिन्छ। अब मैले अफलाइनमा पनि यहाँलाई भने होइन, थुप्रै यस्ता घटना भएको छन्। अर्काको कपी हेर्छु, ल खै कस्तो गीत लेखा रहेछस् भनेर हेर्ने, अनि त्यसपछि आएर त्यो गीत आफैले रेकर्ड गरिदिएका घटनाहरू छन्। मैले 1 वर्ष 6 महिनामा 7 महिनामा बुवा गुमाएको मान्छे हुँ म होइन। आमाले मलाई पाल्यो, 6औँ सन्तान म आफ्नो आमा बुवाको। र त्यो बुवाले यो संसार छोडेको दिनमा मलाई मेरो आमाले भनेअनुसार मैले आफ्नो बायोग्राफी लेखेको छु। अनि लास्टमाथि खेल्दै थिएँ अरे, अबको पुस्ताले त्यो चाहिँ नभोग्नु परोस् भनेर मैले सुदूरपश्चिमको पहिलो स्टुडियो अनि खोलेँ। हल्का डिजिटल भन्ने थियो मेरो महेन्द्रनगरमा। पटक पटक भन्ने गर्छु, देउडाको विकास गर्न सक्नुहुन्न भने तपाईँ जगेर न त गरिदिनुहोस्। धेरै लामो ग्याप गऱ्यौ भन्दाखेरि त ए हो कि क्या हो, मैले 10 वर्ष ग्याप गरेँ, 11 वर्ष ग्याप गऱ्यो भनेर गन्दाखेरि ग्याप भयो जस्तो लाग्छ मलाई है। तर मेरो आफ्नो त्यो व्यस्तता, काम गर्दै गर्दाखेरिको व्यस्तता र अब मैले अघि थोरै पारिवारिक समस्या भने त्यसले गर्दाखेरि फेरि पनि के लाग्छ र अनि अहिले स्टेजमा जाँदाखेरि पनि त्यो घोप्टे जुङ्गाले पाउने जो अहिलेको पनि ऊ छ होइन, जाँदैखेरि के गाउँ त भन्दाखेरि ल घोप्टे जुङ्गा भन्नुहुन्छ। त्यसले गर्दाखेरि हिजो जस्तै हो, 66 सालको होइन, 12 वर्ष भएछ घोप्टे जुङ्गालाई लाग्दैन मलाई। अनि त्यो जुङ्गा जसरी मैले यो जुङ्गाको वर्णन गरेको छु त्यसरी पालेन होइन। अब सानो जुङ्गाको ऊहरू त मैले लगभग यो क्यासेट निकाल्नुभन्दा पहिलेसम्म थियो जस्तो लाग्छ होइन। अनि मेरो फोटोहरू हेर्दा पनि हुन्छ सानो है फेरि त्यो चाहिँ। र आज सुदूरपश्चिममा एउटा स्टेज कार्यक्रम गर्ने कसैले सोच बनायो, त्यसबाट थोरै कमाऊ भन्ने अथवा जेसुकै हो, उहाँले भन्नुहुन्छ हामीले पर्यटनको विकास गर्छौँ अथवा आएर यहाँ भएको उत्पादनको हामी प्रवर्धन गर्छौँ भनेर यी कुराहरू गर्नुहुन्छ। तर उहाँले सोच बनाउँदै गर्दाखेरि उहाँले ल्याउने त्यहाँ कलाकारको लिस्ट बनाउँदाखेरि कस्तो कलाकार पर्छ उहाँहरूलाई थाहा छ होइन। यी कुराहरू मैले भनिराख्नु पर्दैन। नमस्कार, यहाँहरू सम्पूर्णलाई समर्पण मिडिया धनगढी र नौगढी अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम सञ्चालक सुरेन्द्र सङ्गमको तर्फबाट आज पनि तपाईँको माझमा एउटा विशेष महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। तपाईँले अहिलेसम्म जुन माया साथ र सपोर्ट गरिराख्नु भएको छ हाम्रो यो च्यानललाई र हाम्रो कार्यक्रमलाई, यो मायाप्रति सुरुमै चाहिँ सद्भाव व्यक्त गर्दै आजको कार्यक्रम हामी सुरु गर्छौँ। आजको कार्यक्रम पक्कै पनि ऐतिहासिक कार्यक्रम हुनेछ। हाम्रो यो कार्यक्रमको लागि विशेष कार्यक्रम हुनेछ र समर्पण मिडिया र नौगढी अनलाइनको लागि एउटा ऐतिहासिक कार्यक्रम पनि हुनेछ। यो सोचका साथ, यो लक्ष्य र उद्देश्यका साथ आज हामी एउटा यस्तो व्यक्तिसँग तपाईँ समाजमा चाहिँ भेटघाट गराउनको लागि र यस्तो ठाउँमा आएका छौँ। पक्कै पनि तपाईँले उहाँहरूसँगको प्रत्यक्ष वार्तालाप र कुराकानी सुनिसकेपछि पक्कै पनि
तपाईँको मन खुसी हुनेछ र तपाईँले विगतलाई आफ्नो सम्झिनुहुनेछ। विशेष गरेर गीत सङ्गीत र अझै भन्ने हो भने देउडा संस्कृति, देउडा गीत सङ्गीतलाई चाहिँ माया गर्नुहुने देउडा पारखी सम्पूर्ण देश तथा प्रदेशबाट हामीलाई हेरिरहनुहुने श्रोता दर्शकहरूको लागि आजको प्रस्तुति विशेष हुनेछ। कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब धेरै नबोलिकन म आजका पाहुनालाई चाहिँ कार्यक्रममा स्वागत गर्छु। आज हाम्रो माझमा सुदूरपश्चिममा देउडा गीतमा आफ्नो छुट्टै पहिचान मात्रै बनाउन सफल नभएर देउडाबाट एउटा इतिहास रचना सफल वरिष्ठ चर्चित देउडा गायक अन्तराम बिष्ट हाम्रो माझमा हुनुहुन्छ। उहाँको नाम पुकार्दाखेरि नै एउटा ऊर्जा आउँछ शरीरमा, एउटा देउडाको तरङ्ग, एउटा सुदूरपश्चिमेली भाषा र संस्कृतिको चाहिँ तरङ्ग चाहिँ जुन फैलिन्छ, यो पक्कै पनि तपाईँले आजको एपिसोड अन्त्यसम्म हेरेर मन पराइदिनु हुनेछ। स्वागत गरेर दाइले हाम्रो कार्यक्रम नौगढीमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छु। हजुर आराम हुन्छ? एकदमै ठिक छौँ। धेरै पछि साक्षात्कार एउटा देउडा गीतको, देउडा सङ्गीतको भगवान्लाई भेटाउँदाखेरि हामी त एकदमै खुसी भएका छौँ। धेरै पछिको भेटघाट दाइसँग, बिचमा कता दाइ यो भेटाउनै गाह्रो हजुरलाई, किन, खासमा कारण के? यो भगवान् त नभनौँ होइन, तर एउटा सिनियर गायकसम्म होइन, त्यति ठिक छ। तर अब बिचमा भन्दाखेरि अब हामीहरूले जुन बेला देउडाको लागि देउडा क्षेत्रमा हामीहरूले प्रवेश गऱ्यौँ लगभग 50 को दशकमा, र त्यो बेलाको क्यासेटको समय थियो। र त्यसपछि अलिकति यो टेक्नोलोजीमा जो अलिक केही चेन्ज आयो, त्यो टेक्नोलोजीले गर्दाखेरि केही यो जो सङ्गीत क्षेत्र छ त्यो सङ्गीत क्षेत्र लगभग धराशायी भयो भनौँ होइन। अनि कलाकारहरू, थुप्रो कलाकारहरू यहाँहरूले देख्नुभएको छ पलायन भएका छन्। अनि राष्ट्रिय स्तरमै पनि रेडियो नेपालकै वरिष्ठ केही नभने अधिकृत लेभलमा पुगेका कलाकारहरू पनि, अनि राष्ट्रिय स्तरमा निकै चर्चामा भएका कलाकारहरू पनि थुप्रो विदेशिएका छन्। र त्यो एउटै कारण थियो, जुन प्रविधिमा अलिकति चेन्ज आयो, त्यो प्रविधि अनुसार हामीसँग नेपालमा कानुन त्यो भएन होइन, जसले गर्दाखेरि कलाकारले बाँच्ने आधार भएन त्यति बेला। बरु प्रत्यक्ष क्यासेट बिक्रीमा चाहिँ के हुन्थ्यो भने प्रत्यक्ष रूपमा कलाकारहरूले केही पाइरहेको थियो। तर जब त्यो क्यासेटको समय गएपछि त्यसपछि कुनै त्यस्तो भएन जसबाट थोरै भए पनि रोयल्टी कलाकारले पाओस्। तर कलाकारले सिर्जना गरेको जो सिर्जना छ त्यो सिर्जना बेचेर एउटा पाइरेटरले चाहिँ मार्केटमा राम्रै कमाइ भइरहेको थियो, त्यति बेला पनि भइरहेको अहिले पनि छ। तर कलाकारलाई चाहिँ एउटा बाँच्ने आधार मिलेपछि थुप्रै पलायन भए। र मेरो हकमा के भयो भने म एउटा क्यासेटकै पनि बिजनेस गरिरहेको थिएँ, आफ्नो गायन क्षेत्र छँदै थियो र काठमाडौँमा पनि स्टुडियो थियो, सुदूरपश्चिममा पनि स्टुडियो थियो महेन्द्रनगरमा। भने अब 81 त्यो एउटा द्वन्द्वको चपेटामा पर्यो नेपाल त्यति बेला होइन, 60 को उसमा द्वन्द्वको चपेटामा पर्यो। दोस्रो अब त्यो टेक्नोलोजीले पनि अलिकति गरेपछि अब म गायन क्षेत्रभन्दा पहिले एउटा कुरो अब धेरैलाई मेरो दर्शक श्रोताहरूलाई फेरि थाहा नभएको कुरो पनि हुनसक्छ, गायन क्षेत्रभन्दा पहिले पनि म एउटा शिक्षण पेसामा थिएँ। म एउटा साइन्सको स्टुडेन्ट होइन, अनि बिएससी गरेर मैले तत्कालीन अवस्थामा पनि, अनि त्योभन्दा पहिले पनि म टिचर थिएँ, सरकारीको स्थायी टिचर छोडेर म यतापट्टि आएको हुँ। र फेरि पनि के भयो भने मलाई ल ठिक छ त, अलिकति हो यो केही समयपछि त यो म्यानेजमेन्ट हुन्छ। सँगसँगै मैले लाइफमा गरेको एउटा गल्ती पनि भन्छु, म दुइटै पेसालाई सँगसँगै लग्न सक्ने पहिले पनि। तर त्यति बेला मैले अलिकति उसमा आएर त्यो पेसालाई छट्टै छोडेर गायन क्षेत्रमा मात्रै पुरै उ गरेँ, मैले दुइटै सँगसँगै लग्न सक्थेँ। तर त्यो एउटा मिस्टेक भन्छु मैले लाइफको, अनि त्यो थियो। अनि र अब दुइटै पनि सँगै लग्छु भनेर म यो यतापट्टि आएँ र एउटा फेरि
टिचिङ लाइनमा आएँ। अब टिचिङ लाइनमा फेरि आउँछु भन्दाखेरि त अलिकति एजका कुराहरू विभिन्नले गर्दाखेरि अब प्राइभेट सेक्टरमा चाहिँ हामीले काम गरिरहेका छौँ। अहिले सबैलाई थाहा छ मेरो आफ्नै स्कुल छ होइन, प्राइभेट स्कुल आफ्नै स्कुल हो, आफ्नै स्कुल सञ्चालन गरिरहेको छु। अनि त्यो एउटा हो भयो र सँगसँगै फेरि के भइदियो भने केही व्यक्तिगत कारणहरू अझै अब केही त्यस्तो कारणहरू पनि होला अनि मैले खोल्नुपर्ने छ जसले गर्दाखेरि म केही समय त्यो 66को उसमा मेरो हाइतेरा घोप्टेजुङा निकै देशभरि चर्चा पाइरहेको थियो। त्यो अवस्थामा पनि मैले थुप्रो स्टेजहरूमा ठाउँ पाउँदै पनि केहीमा टाइम कम दिने होइन, थुप्रोले आएर मलाई टाइम दिएन भन्ने खालका कुराहरू पनि भयो र अलि म त्यसपछि थोरै पेसिभ चाहिँ भएँ। यो त्यो मेरो पारिवारिक उसले गर्दाखेरि थियो, व्यक्तिगत उसले गर्दाखेरि थियो र त्यसले गर्दाखेरि अब म यहाँनिर खोलि नै दिउँ। अनि मेरो सेकेन्ड चाइल्ड जो थियो, दोस्रो बच्चा जो थियो, त्यो 2 महिना भएपछिको 2 महिनापछि अलिकति त्यो गएपछि संसारबाट मैले अलिकति योबाट आज पहिलोचोटि तपाईँको कार्यक्रममा खोलेँ है, म पछि नै उ गरौँला भन्ने त्यो प्रसङ्ग आइहाल्यो र त्यो खसेपछि 2 महिनाको भएपछिको 2 महिना है, त्यो खसेपछि यो संसार अलिकति विचित्र जस्तो लाग्यो। जसले गर्दाखेरि मैले यो केही समय मैले गाउन छोडेँ कि अब यो गाउनु भने मनोरञ्जन हो भन्ने खालको भयो। अनि जसले गर्दाखेरि मैले केही समय छोडेँ। थुप्रो कार्यक्रममा घोप्टेजुङमा सुपर हिट छ, मागेको ऊ पनि पाएको छु उसबाट स्टेजहरूबाट होइन। मागेको मैले जति भने त्यति दिइसकेपछि पनि किन टाइम मिलाउँदैन भनेर उहाँहरूले थुप्रो ठाउँमा गुनासो गर्ने त्यो पनि थियो। मैले यो ओपनली आज पहिलो दिन भन्दैछु भने मैले थुप्रो उसमा पनि भनेको छैन, म आफ्नो बायोग्राफीमा यी कुराहरू गरौँला भन्ने थियो, तर अहिले आयो यो प्रसङ्ग बस। र मेरो आफ्नो बाध्यता भनेको त्यति मात्रै थियो, जसले गर्दाखेरि मैले केही स्टेजहरूमा टाइम उहाँहरूले नाउँ राखेको छ अनि विभिन्न छ सोधेर राख्ने चलन पनि थिएन। हेर्नुहोस् आजको जस्तो आएर कलाकारमाथि हाम्रो अधिकार हो भन्ने जस्तै गरेर उहाँहरूले सुई अन्तराम विष्ट घोप्टेजुङा आउनुहुन्छ भनेर राखिदिनु हुने भयो। हामीले राखिसकेका छौँ, तपाईँले पाउने जति हो पाउनुहुन्छ, आउनुहोस् भन्ने त्यसरी गर्नुहुन्थ्यो। अहिले आएर त्यसपछि हामीले के गर्यौँ भने नयाँ एग्रिमेन्ट गरेपछि मात्रै हामी कार्यक्रम भन्ने त्यसपछिका कुरा भएर अब ती कार्यक्रमहरूमा कुनैमा गएन भने अब म कस्तो भयो भने फलानले टाइम मिलाएन भन्ने खालका कुराहरू आउँदैछन् भनिदिने। तर मैले त्यो समय केही नसकेको कारण समय मिलाउन भनेको आफैले नै भित्री मनले नै त्यहाँनिर गाउन दिएन मलाई होइन। नि एउटा कुरा हामीले यति पनि बुझौँ कि दुनियाँलाई विशेष गरेर देउडाकी सङ्गीतका पारखीहरूलाई चाहिँ हँसाउँदै हिँड्ने मान्छे, खुसी पार्दै हिँड्ने मान्छे एउटा अन्तराम विष्ट जुन गायक हुनुहुन्थ्यो, उहाँले आफ्नै खुसी लुटिँदाखेरि त्यो क्षेत्रलाई एकचोटि बिर्सिने वातावरण बन्यो। त्यो बन्यो त्यसपछि अझ हुन त मैले आफूले एनालाइसिस गर्दा कस्तो भयो भने यो त मेरो आफ्नो दुःख हो होइन भने मैले देउडाप्रतिको पनि मेरो दायित्व छ होइन। त्यति म अन्तिम साससम्म पनि देउडा गाउँछु भनेर भनेको मान्छे अनि आएर मेरो आफ्नो व्यक्तिगत केही उसले गर्दाखेरि मैले संस्कृतिको जो उसमा लागेको थियो त्यो ऊ हुनु हुँदैन भनेर मैले केही समय मैले 1-1.5 वर्ष ऊ भएपछि त फेरि म आफ्नो उसमा त आएँ होइन। स्टेजहरूतिर सम्पूर्ण जति टाइम दिनुपर्ने हो, जसले टाइम मागेको छ दिएँ। तर रेकर्डिङको उसमा चाहिँ आज गर्छु भोलि गर्छु यो गर्दा गर्दै पनि मेरो हाइतेरा घोप्टेजुङापछि त्यसैको एरेन्जर, त्यही गीतका एरेन्जर कुन्दन राई होइन, जो चाहिँ हामीले सायद डिजिटली र तपाईँको कम्प्युटर एरेन्जमा सुदूरपश्चिमको पहिलो गीत हुनुपर्छ हाइतेरा घोप्टेजुङा। अनि त्यसपछि उहाँले नै एरेन्ज गर्न लगाएर हर्क्या पैसा सन्ज्या हर्कबहादुर बिन पैसाको हर्क्या भन्ने त्यो गीत चाहिँ रेकर्ड भयो। भोकल मात्रै हाल्न बाँकी रहेर त्यो ट्र्याकलाई लिएर मैले थुप्रो स्टेजमा चाहिँ त्यो गीत गाएँ। तर त्यो गीत पनि आधा बाटोमै छ, आजको डेटसम्म पनि हेर्दाखेरि त्यो पनि आधा बाटोमा भनौँ। थुप्रो स्टेजमा गाएँ, थुप्रोलाई थाहा छ हर्क्या पैसा सन्ज्या हर्कबहादुर बिन पैसाको हर्क्या भनेर सबैले भन्छन्। तर त्यो गीत मार्केटिङ चाहिँ भएको छैन। रेकर्ड नभए पनि स्टेजमा चाहिँ तपाईँको प्रस्तुतिले गर्दाखेरि गीतको चर्चा एकदमै छ। ऊ सहित तपाईँको ट्र्याक सहित होइन सम्पूर्ण रेकर्ड छ। त्यो मात्र भोकल हालेर अनि उसमा युट्युबमा आफ्नोमा पनि हालेन। थुप्रो कार्यक्रममा उ गर्दाखेरि भन्नु मात्रै पर्छ, त्यो नहालिदिनु होला नि भन्नुपर्ने हुन्छ। अनि बाँकी चाहिँ त्यो गीत अब मेरो हिसाबले आधा बाटोमै रह्यो। त्यसपछि आएर पनि थुप्रो
सिर्जना छन् मैले तत्कालीनदेखि अहिलेसम्म पनि गरेका 50औं भन्दा बढी सिर्जनाहरू छन् जो यथावत नै रहेका छन्। यी सिर्जनाहरू हामी बिस्तारै सुन्नेछौँ, सम्झनेछौँ। यति दुःख, यति पीडादायक अवस्थामा पनि देउडा गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ, लग्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर यो उमेरमा पनि यसरी लागिराख्नु भएको आदरणीय व्यक्तित्वको सुरुवात चाहिँ कहिले भयो र कसरी भयो साङ्गीतिक यात्राको? मैले अब गाउन चाहिँ म सानैदेखि अलिकति रुचाउने मान्छे होइन। 6 क्लासमा पढ्दै गर्दाखेरि मेरो एउटा पृथ्वीगढको साइन्स टिचर हुनुहुन्थ्यो। नाउँ मैले अहिले बिर्सेँ, थुप्रो ठाउँमा भनेको छु। हामी उहाँलाई अब ठुलो कपाल पालेको हुँदाखेरि झम्पान सर भन्थ्यौँ। उहाँ चाहिँ म्युजिकको पारखी हुनुहुन्थ्यो उहाँ पनि। उहाँले मलाई 6 क्लासमा मेरो त्यो स्कुलका कार्यक्रमहरूमा गाउँदै गर्दा अनि हिन्दी बोल्नुहुन्थ्यो होइन, तिम्रोमा क्षमता छ अनि म चाहिँ हार्मोनियम बजाउनु सिकाइदिन्छु भनेर हार्मोनियमका 7वटा पर्दामा सारेगम लेखिदिएर त्यहाँनिरबाट उहाँले मलाई प्रोत्साहन दिनुभयो। त्यसपछि मैले स्कुलका कलेजका कार्यक्रमहरूमा त लगभग गाइ नै रहेँ र वास्तवमा औपचारिक रूपमै भन्दाखेरि 2051 सालदेखि मैले रेडियो नेपालको स्वर परीक्षा निकालेर स्वर परीक्षा पास गरेर रेडियो दिपाइलमा एउटा बसी बिहालो भन्ने कार्यक्रम थियो त्यति बेला। त्यो बसी बिहालोमा रेडियो नेपाल काठमाडौँमा चौतारी भन्ने कार्यक्रम थियो अनि बसी बिहालो भन्ने थियो। त्यो बसी बिहालोमा गाउँछु भनेर गएको अनि दिपाइलमा। अनि ललिजन रावल भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँ त्यो बेला त्यहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँले चाहिँ नै तिम्रो स्वर राम्रो छ, भाका पनि धेरै राम्रो छ, म थाई रेकर्ड नै गरिदिन्छु नि तिम्रो, अनि थाई रेकर्ड गरिदिन्छु, भोलि रेडियोबाट बज्छ भनेर उहाँले त्यो अपर्च्युनिटी दिनुभयो र रेडियोमा मेरो 2051 सालको भदौको महिना पहिलोचोटि मेरो एउटा गीत रेकर्ड भयो। 51 सालमा औपचारिक रूपमा गीत रेकर्ड गरेर यात्राको सुरुवात भयो रेकर्डिङको रूपमा। त्यो गीत हामी सुन्न पाउँछौँ। त्यो पहिलोपटक हजुरले जुन रेडियो नेपाल एउटा कार्यक्रमको लागि बनाएर लग्नु भएको भाका र त्यो कति मनमोहक थियो होला, कति मिठो थियो होला, जबकि रेडियो नेपाल जस्तो राष्ट्रिय सञ्चार माध्यमले चाहिँ होइन यसलाई रेकर्ड गर्नुपर्छ र यसलाई चाहिँ जीवन्त बनाउनुपर्छ, हाम्रो स्टुडियोको लाइब्रेरीमा सेभ गर्नुपर्छ भन्नेसम्म सोच्न बाध्य बन्यो रेडियो नेपाल। त्यो भाका हामी सुन्न पाएँ। हुन्छ, म एकचोटि अब धेरै पुरानो हो होइन, शब्द पुरै नभए पनि सास पनि अब त्यति बेला देउडा सासमा गाइएको छ। अब अहिलेको एजले त्यो अब सास पुग्दैन होला, तैपनि त्यो भाका चाहिँ गुनगुनाउँछु है म। तोलाइको देलो चुनेलीमा खमलका झुपा, तोलाइको देलो चुनेलीमा खमलका झुपा, मेरो बाबा दिन्ना चुनेलीमा खमलका झुपा, तेरो बाबा दिन्ना तलाई राखली रमकाई राखली झमकाई राखली ठमकाई राखली बगसँग लली तालालाई राखली मखमलका झुपा। यो गीत थियो। अब अहिले त मैले 2 चोटि सास लिएँ, तर यो गीत मैले त्यहाँ गाउँदाखेरि मेरो युट्युब च्यानलमा पनि छ, त्यहाँ रेडियोमै गाएको गीत र त्यो मैले एकै सासमा गाएको थिएँ। एकदमै यो भाका सुन्दाखेरि पनि अहिले हामीलाई गाउनुको त कुरै छोडौँ होइन, त्यो सुन्दाखेरि नै यो कतिखेर सकिने हो भन्ने त्यो पत्तै भएन। जबकि अहिलेका गीतहरू सुन्ने हो भने 2 मिनट 3 मिनटका गीतहरू युट्युबमा हालेर गराउने हो भने तपाईँको त एकै टुक्का 2-3 मिनटको सम्म जान्छ होला होइन। उति बेला यति मनमोहक गीत यो गीत गाइरहँदाखेरि सुन्दाखेरि मलाई एउटा कुरा, जुन रेडियो नेपालमा हजुरले रेकर्ड गरेर चाहिँ स्वर परीक्षा उतिर एउटा सिस्टम थियो, एउटा गीत निकाल्नु पर्यो एउटा कलाकार बन्नको लागि, गायक बन्नको लागि रेडियो नेपालमा स्वर परीक्षा गरेर पास गरेर अनि मात्रै गीत गाउनु पाइन्थ्यो, एल्बमहरू रेकर्ड हुन्थ्यो, त्यो पहिलाको थियो। अहिलेको चाहिँ जुन एउटा पैसा भयो भने होइन, लगानी भयो भने जो पनि कलाकार बन्ने, जसले पनि गीत गाउन पाउने, फालाफाली तपाईँको यो किराना पसल जस्तो स्टुडियोहरू होइन देख्दाखेरि र उता एउटा सीमित एउटा रेडियो नेपालमा गएर स्वर परीक्षा दिएर साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिको माहौल हजुरले कसरी औल्याउनुहुन्छ? नै एक हदसम्म त त्यो पनि ठिक थियो भन्ने लाग्छ। काहीँनिर हामीलाई त्यति बेला के लाग्थ्यो भने अलिकति यो सिन्डिकेट जस्तो भयो, रेडियोमा पास भएपछि मात्रै होइन, रेडियोमा रेडियोले त्यो पनि गरेको थिएन, मार्केटमा क्यासेट निकाल्न त त्यो जरुरी थिएन रेडियो नेपालको स्वर परीक्षा, तर रेडियोमा गाउनुको लागि चाहिँ रेडियोबाट उसको गीत बज्नको लागि चाहिँ उसले स्वर परीक्षा निकालेकै हुनुपर्छ, त्यो रुल थियो। त्यो पनि एक हदसम्म कस्तो मलाई ठिक लाग्यो भने कमसेकम
उसले होइन गायक रहरले मात्रै होइन अनि रहर एउटा छ, गड गिफ्ट आवाज पनि छ, तर सुर र तालको त ज्ञान त हुनु पर्यो होइन। त्यसैले बजारमा अब आफूले सिकेर होइन त्यसपछि आउनु राम्रो हो, तर रहरमा मात्रै आएर त थुप्रै भाकाहरू पनि मरेका हुन्छन् होइन। एउटा उहाँले गाएको भाका पनि मर्छ अर्कोतिर होइन, अनि त्यति राम्रो हुँदैन, संस्कृतिलाई पनि त्यति केही पनि भएन। तब रेडियोको त्यो एउटा मलाई राम्रो पक्ष पनि लाग्थ्यो। अर्को के हुन्थ्यो भने सबैले रेडियोमा गाउन पाउँदैन, यो राम्रो भएन भन्ने खालको भएर त्यो पनि पक्ष छ। तर रेडियोले मैले अब प्रसङ्गवश भने एउटा मात्रै गीत थिएन, फेरि हामीहरूले 3वटा गीत गाउनु पर्थ्यो। लोकगीत हो भने हामीले नेपालभरिका 4 किसिमका पूर्व पश्चिम उत्तर र दक्षिण गरेर 4 किसिमका गीतहरूमध्ये उत्तरका सेलो, दक्षिणको अब भोजपुरी यिनीहरू गीत, पश्चिमको अब देउडा अनि मारुनी विभिन्न, पूर्वको टप्पा यी के अरे हाम्रो पूर्वेली गीत, यी 4 मध्ये एउटा मात्रै चोइस दिएर 3टा गीतमा पास हुनु पर्थ्यो हामीहरूले होइन। अनि त्यसरी नै पास जब गरियो भने अब सायद त्यही होला, अब जसले गर्दाखेरि अब हामीले कमसेकम हामीले सिकेका छैनौँ भने पनि थोरै यो गाउन योग्य हो भनेर रेडियोले एउटा सर्टिफिकेट दिन्थ्यो, त्यो गरेर गरियो र त्यो हुनुपर्थ्यो तत्कालीन अवस्थामा। तर अहिले त्यो जरुरी छैन र नयाँ साथीहरूलाई यो एउटा सुझाव त हो कि सिकेर चाहिँ आउनै पर्छ। जब सुर तालकै ज्ञान छैन भने अनि त्यो संस्कृतिलाई त्यसले टेवा पुर्याउने होइन कि उल्टो अनि धाराशाही गर्ने हो। त्यसैले जसले पनि यो क्षेत्रमा आउन चाहनुहुन्छ कमसेकम सामान्य सुर तालको ज्ञान होइन अलिकति सिकेर चाहिँ आउनुपर्छ भन्ने। एकदमै अब विगतमा एउटा क्यासेटको जमानामा एक छत्र राज गरेको हाम्रो दाइले चाहिँ गाएका गीतहरू जीवन्त बन्ने, कालजयी बन्ने ती गीतहरू अहिलेसम्म पनि सुनौ लाग्ने, हिजो अस्ति मात्रै निस्केका जस्तो लाग्ने, भर्खरै सुने जस्तो लाग्ने होइन। ती जति सुन्दाखेरि ती पुराना नहुने ती भाकाहरू, तर अहिले तत्काल लाखौँ खर्च गरेर ठुल्ठुला महँगा स्टुडियोहरूमा महँगा बाजागाजाहरू हालेका गीतहरू पनि बिहान निस्क्यो भने साँझ चाहिँ हराउने। सायद मलाई लाग्छ यो सिन्डिकेट जस्तो जो रेडियो नेपालको जो व्यवस्था थियो सायद त्यो भइदिएको भए अहिले खाइ त्यो एउटा त फ्री भएर गाउन चाहिँ पाउँथ्यो, ठिक छ, किन इच्छा पुरा गर्न त सक्थे, तर किनभने त्यो इच्छा पुरा गर्ने न्युमा बाहनामा आफ्नो स्वार्थको लागि मात्रै भएर एउटा कलाकार उतिर एउटा जमाना के थियो भने हामी पनि सानो छँदाखेरि फलास्नु गाउँमा जिल्लाको एउटा गायक यतिजना गायक छन् है होइन, अन्तराम विष्ट भनेको यो जिल्लाको गायक हो होइन, फलास्नु गायक यो जिल्लाको, त्यो जिल्लाभरिकै गौरव बन्थ्यो कि। तर अहिले के छ भने यो घरको यो गायक छ, त्यो घरमा अर्को गायक छ, अर्को घरमा अर्को गायक छ, तर वास्तविक जो कला गला भएका हजुरहरू जस्तो प्रतिभा, हजुरहरू जस्तो चाहिँ एउटा गड गिफ्ट भगवान्ले जुन प्रतिभा हजुरमा दिइरहेछ उहाँहरूको चाहिँ प्रतिभाहरू उहाँको चाहिँ कलाहरू त ओझेलमा पऱ्यो नि त होइन। मान्छेले त्यो नयाँ प्रविधिले त बिर्सिने बाहुल बनाइदियो होइन, त्यसले गर्दाखेरि त्यो त्यतातिर पनि यो गलत हो कि जस्तो मैले ठम्म्याएको अहिलेको जुन चलिरहेको छ यो। फेरि त्यसमा वास्तविक पीडाहरू जस्तो हजुरको यो गीत अहिले सुनिरहँदाखेरि हामीलाई वास्तविकता लुकेको छ, त्यो कुनै बनावटी छैन, त्यसमा एउटा कहानी बगेको छ, त्यसमा लत्ता कपडाका कुराहरू होइन ल्याइराख्नु, बाकसमा थन्काएर राख्नु होइन, त्यो होइन झम्काइराख्ने मजा लगाएर हिँड्नल्ली डुलल्ली आफूलाई चाहेको थियो तँलाई कोदेलो चुनेली मखमलका झुप्पा भनेपछि तपाईँ कोदेला र भन्ने उसले चाहेको हो। तर उसले भने मेरो बाबा छँदैछन्, मेरो बुवाले देलान् नि भनेपछि उसले रिसले भनेको तेरो बाबा दिन्दा त लाइराखली रमकाइराखली झमकाइराखली बगसाइ हाल्ने ताला लाइराखली। कति मिठो यो वास्तविकता पनि हो। अनि यसपछि एउटा अर्को गीत सुनाउँदा त्यसपछि हजुरको साङ्गीतिक यात्रा कतातिर गयो, त्यसपछि कतिवटा गीतहरू त्योभन्दा पनि अहिले जो हजुरले उठाउनु भयो त्यो कुरो यो अहिलेको एउटा भेल छ मार्केटमा, यसमा टेक्नोलोजीलाई त दोष नदिउँ, टेक्नोलोजीले धेरै राम्रो गरेको हो। हामीले पनि हामीभन्दा अगाडिको पुस्ता जस्तो आएर परिमल स्नेही उहाँहरूले ग्रामोफोन रेकर्डमा पनि गीत रेकर्ड गराउनु भयो होइन, लाइभ गाउनु पर्थ्यो। हाम्रो समयसम्म नि मेरो पहिलो दोस्रो क्यासेटसम्म हामीले लाइभ गाएका छौँ, बाजाहरू पनि सँगै राखेर मेरो तेरिमेरी बर्यात भन्ने गीत होइन पुरै 4वटा अन्तरा र स्थायी
अनि पुरै लाइभमा ओके भएको एउटै टेकमा ओके भएको गीत हो। किनभने त्यो मैले बिर्सेर त्यसको शब्द चाहिँ जगेटको भित्र खल्तीमा थियो। अब टेकमा गइसकेपछि रेकर्डिङमा गइसकेपछि अब ज्याकेटको चेन खोले पनि आवाज आउने हो अनि डिस्टर्बै हुने हो, टेक खाने हो। त्योभन्दा त ट्राई गरौँ अनि भनेर इसारा गर्यो म्युजिसियनहरूले, ट्राई गरौँ भने। अनि मैले ज्याकेटको चेन खोलेन, गाउने कोसिस गरेँ, 4वटा अन्तरा याद पनि रहेछन् अनि एउटै टेकमा ओके भएको गीत हो। आज पनि युट्युबमा छ होइन। भने त्यो टेक्नोलोजीले त त्योभन्दा बेटर अब अहिले पनि हामीहरूलाई लाग्छ तिनै गीतहरू हामीले फेरि रेकर्ड गर्न पायौँ भने अहिलेको प्रविधिमा राम्रो हुन्थ्यो भनेर। तर सोच चाहिँ अहिले मार्केटमा काम गरिरहेका जो कलाकार भाइ बहिनीहरू छ उहाँहरूको सोचमा चाहिँ पक्का ऊ हो भन्छु म होइन। किनभने गीत ठिक छ, एउटा गीत एउटा 4x4 को गीत नै चल्छ मार्केटमा भन्ने लाग्छ भने पनि तर संस्कृतिको लागि पनि योगदान दिउँ न। त्यो गीत त हाम्रो हुँदै होइन। देउडामा मलाई देखाउन् कहाँ 2x4 को र 4x4 का गीतहरू कतिका छन् होइन। भने कहीँनिर भने तर त्यो त आयातित गीत हो, कुनै न कुनै बाजा आयातित हो, बाहिरको चाहिँ हो त्यसको ट्युनिङ, खालि शब्द मात्रै हाम्रा सुदूरपश्चिमका हुन् भने। तर म यहीँनिर मेरै आफ्नो उदाहरण दिन्छु। हाम्रोमा पनि देउडा मात्रै चलिरहेको थियो हाम्रो समयमा पनि, दोहोरीमा देउडा गायो त्यो चलिरहेको छ, अलिकति लोकबिटको कुनै देउडा गायो त्यो चलिरहेको छ होइन। ठाडी भाकालाई हामीले क्यासेटमा एउटा मात्रै राख्थ्यौँ, 6वटै ठाडी भाका राखिदियो भने चल्दैन थियो। तर पनि हामी ठाडी भाका पनि जगेर हुनुपर्छ भने एउटा ठाडी भाका राख्थ्यौँ होइन। यो अब ढुस्को धमारी जस्तो आएर ठाडो खेल भन्ने छ हाम्रा चैतहरू, यिनीहरू त ल्याउँदै ल्याएनौँ हामीहरूले पनि। तर मैले के गर्ने गरेँ भने प्रत्येक क्यासेटमा, पहिलो क्यासेटदेखि नै मेरो हेर्दा हुन्छ, प्रत्येक क्यासेटमा कुनै न कुनैमा एउटा भाका भए पनि हामीले 6वटा भाकामध्ये एउटा भाका चाहिँ त्यहाँ राख्यौँ। त्यो नचलोस् होइन, क्यासेटको बिचमा त होस् भनेर रेकर्ड गरेका कुनै भाकाहरू तपाईँले अहिले हेर्दाखेरि पनि वारी छ गङ्गा पारी जमाना भन्ने जो धमारी छ, अहिले पनि मलाई आएर धेरैले भन्नुहुन्छ यसलाई फेरि रेकर्ड गरिदिनुहोस् न, अलि लामो बनाइदिनुहोस् न। अहिले त यो गौराको सिजनमा त सायद सम्पूर्ण एफएमहरूमा सम्पूर्ण मिडियाहरूमा यो भाका नबजेको त छँदै छैन। युट्युबमा मैले अस्ति देखाएको थिएँ मेरो आफ्नो रेभेन्यू हेर्दाखेरि अब अगाडितिर त्यो 10औँ 11औँ स्थानमा थियो गीत होइन। अनि ठ्याक्कै अस्ति हेर्दाखेरि गौराको समय आयो त्यो दोस्रो नम्बरमा पुगेको थियो रेभेन्यू हेर्दाखेरि होइन। त्यो कसरी त भने त्यो बेलामा सबैले फलो गरे नि। यो हो वास्तविक संस्कृति हाम्रो भने त्यसको योगदान दिउँ। म पटक भन्ने गर्छु, देउडाको विकास गर्न सक्नुहुन्न भने तपाईँ जगेर न त गरिदिनुहोस्। तर जो हामी अहिले गरिरहेका छौँ अनि यो त हामीले विनाश गरे हो नि, देउडालाई विनाश गरेको, साँच्चीकै विनाश गरेको। तर उहाँहरूमा अलि यो भावना चाहिँ आउनै पर्छ। ढिलो चाँडो त आउँछ हेर्नुहोस् होइन। उहाँ हजुरले आफैले भन्नुभयो कि बिहान को बेलुकी सेलाएको छ गीत होइन, 2-4 दिन खुब तात्तिएको छ होइन। त्यसपछि आएर सुन्दैखेरि पनि अर्कै लाग्छ होइन। सर्जक आफैलाई थाहा हुँदैन कि मैले कुन गीत भनेपछि त्यसले त्यो त होइन। गीत त मैले के गरेँ भने चाहिँ कमसेकम कालजयी हुनु पऱ्यो होइन। भनेपछि त्यसैले म उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि कमसेकम हामीले संस्कृतिको लागि पनि टिपिकल के छन् त अझै थुप्रै छन् भने मलाई सोध्यो भने म 50औँ भाका अहिले पनि रेकर्ड नभएका दिन सक्छु होइन। रेकर्ड नभएका संस्कृतिमा अझै पनि छन् ती भाकाहरू पनि खोज्नुहोस् होइन। अनि त्यसलाई जस्ताको त्यस्तै उ गर्नुहोस्। कमर्सियली त्यसले कम कमायो होला होइन, तर कमर्सियली ल ठिक छ, अर्को त्यो पनि ठिकै छ होइन। ती अब जो हामीले अलिकति भन्छौँ पप भन्छौँ, लोक पप भन्छौँ, विभिन्न खालले, अनि ती पनि प्रस्तुत गरौँ। तर साथसाथै देउडाको लागि पनि अनि गरौँ भन्ने हो। यो सोच बन्नै पर्छ हाम्रा कलाकारहरूमा। त्यसैले मैले के भने टेक्नोलोजीको दोष नदिउँ अनि उसको त अनि के अरे सोचको त दोष हो नि। हजुर, त्यो सोच सकारात्मक भएर अहिलेको प्रविधिलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्यो भने पक्कै पनि एकातिर उहाँहरूको सोच र लक्ष्य उद्देश्य जो छ उहाँको इच्छा पनि पुरा हुने र अर्कोतिर संस्कृति संरक्षण पनि टेवा पुग्ने। अब संस्कृतिलाई अगाडि बढाउनको लागि यति ठुलो सोच बनाएर यसरी चाहिँ आफ्नो बाल्यकालदेखि नै स्कुल पढ्दाखेरिदेखि नै यो क्षेत्रमा लागिराख्ने, विशेष गरेर अझै रमाइलोको लागि मात्रै भन्दा पनि संस्कृतिलाई बढी जोड गरेर उहाँले भन्नुभयो जस्तै क्यासेटको जमाना थियो, एउटा एल्बममा चाहिँ 6वटा गीतहरू राख्नु पर्थ्यो, 6वटा भाका, 6वटा भाका राख्दाखेरि ती 6वटामा कम्तीमा एउटा भाका पनि मैले संस्कृतिको लागि राख्नुपर्छ। यहाँको चाहिँ
ठाडी भाकालाई राख्नुपर्छ, यहाँको चाहिँ संस्कृतिलाई उठाउने परम्परा बोल्ने भाका राख्नुपर्छ भनेर जुन प्रयास निरन्तर गरिराख्नु भएको छ, त्यही बिचबाट एउटा भाका फेरि सुन्न मन लाग्यो। हजुरसँग बसिरहँदाखेरि कुरा धेरै भन्दा पनि गीत धेरै सुन्न मन लाग्यो। धेरै समयपछिको प्यास लाइभ यसरी प्रत्यक्ष भेट्दाखेरिको प्यास मेटाएरै जाने सोच बनाएको छौँ। आज एउटा अर्को भाका सुन्छौँ ल। एउटा अब म छमछमला भन्ने भाका गाउँछु होइन। अब यो कमर्सियल नै थियो, तत्कालीन अवस्थाको कमर्सियल नै थियो, देउडा होइन, दोहोरी थियो, निकै चर्चा पाएको भाका हो यो पनि होइन। बग्ने पानी भन्ने क्यासेटमा थियो यो। छमछमला चैत काचर किला घाम छमछम, छमछमला भैँसी तिसाइरह्यो बैना छ, छमछमला भाइटिकामा भेट भएन छमछम, छमछमला बैना रिसाइरह्यो बैना छ। हजुर एकदमै पक्कै पनि यो दसैँ तिहार नजिकै गर्दाखेरि यो भाका सुन्दाखेरि अझै मिठास लाग्यो, अझै आनन्द लाग्यो। यी भाकाहरू सिर्जना गर्दाखेरि आफै शब्द सर्जक पनि हो दाजु होइन, आफै शब्द सिर्जना पनि गर्नुहुन्थ्यो। यो कसरी कुन परिवेशमा कसरी खासमा यसको लागि कुन वातावरणमा कसरी सिर्जना गर्नुहुन्थ्यो यस्ता यी कालजयी भाकाहरू, यी शब्दहरू नै? त्यो त के हुँदो रहेछ भने मैले भाका एउटा बनाउँछु, अब एउटा एल्बमको लागि मैले भाका बनाउँछु, त्यो भाका चल्ने हुनुपर्छ होइन, त्यसले यस्तो गर्नुपर्छ भनेर चाहिँ नहुँदो रहेछ मेरो अनुभव त है। थुप्रो भाकाहरू मेरा चर्चित भाकाहरूको कुरो गऱ्यो भने तेरी मेरी बर्यात छ। तेरी मेरी बर्यात भन्ने भाकाले अब तेरी मेरी बर्यात भन्ने क्यासेट त मेरो सर्वाधिक बिक्री क्यासेट हो र मलाई चिनाउने सेकेन्ड क्यासेट त्यही नै हो। त्यो भाका बनाउँदै गर्दाखेरि मैले एउटा बिएससी फर्स्ट इयरमा पढ्दै थिएँ होइन, कोठामा बसेर होइन लेख्दै थिएँ भनौँ केही आफ्नो उसको। अनि उतातिरबाट एउटा जन्ती आयो, त्यो जन्तीमा एउटा गीत हिन्दी गीत बजाएको थियो, आए हम बाराती बारात लेके जाएंगे तुझको भी अपने साथ लेके भन्ने यही गीत थियो, सायद उदित नारायणले गाएको। अनि मलाई कल्पना के भयो भने यो बर्यान्तमा चाहिँ हाम्रो सुदूरपश्चिमको भाका किन नबज्दो रहेछ त? यसको मिनिङ त हाम्रो सुदूरपश्चिमका हाम्रै मान्छेहरूले या त हामीले त्यस्ता भाकाहरू दिन सकेका छैनौँ बरायतमा बजाउने खालका, या उहाँहरूले देउडालाई निकै गर्नुहुन्छ, आफ्नो भएर हेला गर्नुहुन्छ, हिन्दी नै किन बज्छन् भनेर कल्पना गरेँ। बनाउनुपर्छ भनेर बसेँ, बनाउनै सकेन। अनि लामो समयपछि त्यो भाका बन्यो भन्न त बर्यातै भन्ने बन्यो। अब किन बर्यात बनाउँछु भने तेरी मेरी बर्यात भनिरहेको छु म। अनि गर्दा गर्दा लास्ट एक दिन यस्तो अवस्थामा बस्यो, सिंहदरबारको ठिक अगाडितिरको त्यो उसमा बसिरहेको थिएँ। कल्पना त्यहाँ थियो मेरो होइन, सकेन बनाउन, धेरै कोसिस गरेँ। सिंहदरबारको त्यो त्यति बेला जान दिन्थेँ, त्यो ठ्याक्कै अगाडितिरको त्यो बगैँचामा त्यो सानो फोहरा जस्तो त्यहाँनिर बसिरहेको थिएँ। अनि एक्लै थिएँ, कसो त्यो कल्पना आयो र गीत बन्यो त्यो। अब त्यसका चारवटै अन्तरा पनि लेखिए होइन, गीत पनि तेरी मेरी बर्यात, कोहलो बरे तिसुवा कोहलो अगौतो भनेर कल्पना गरेको थिएँ मैले बर्यातमा बज्ने खालको गीतको। अनि गीत बन्यो एकदमै सेन्टिमेन्ट होइन तपाईँको। अनि तेरी बर्यातमा हुन्न हाँस्ने र खेल्नेको भिड, मेरी बर्यातमा कतै रोइ बसेर टाढा डिठो भने तेरो जन्ती जुन बेला उठ्छ त्यो बेला मेरो पनि जन्ती उठ्छ, तर मेरो अन्तिम हुन्छ, तेरोमा चाहिँ कम्पिटिसन गरेर होइन। हो त्यो गरेर ठिक छ त पराई घर गइस् भने पनि सम्झिनु भनेर त्यस्ता कल्पना गरेर अनि त्यो त्यहाँनिर गीत लेख्यो। एउटै तपाईँको म खालि यो त्यहाँनिर बसिरहेको अवस्थामा 10 मिनटभित्र 4वटा अन्तरा पनि लेखिए होइन, पुरा कम्प्लिट भयो गीत। त्यसैले मैले के भन्छु भने अब त्यस्तै घोप्टे जुङ्गाको कथा छ भने यो बनाउँछु भनेर 10औं दिन बस्दा पनि कहिले गीत बन्दिँदैन। तर कति बेला कहीँनिर बसमै यात्रा गरिरहेको छु, एकान्त जस्तो भयो होइन, बसको आफ्नै खालको धुन चलिरहेको छ त्यहाँ उसको आवाजले। अनि झालतिर आफूले बाहिरतिर रातिको समयमा छ भने त्यहीँनिर पनि एउटा भाका बनिहाल्ने अनि कल्पनाहरू त्यस्तो पनि आउने। तर कहिले चाहिँ लामो समय बस्दाखेरि पनि नबन्ने हुन्छ। त्यसैले यी सिर्जनाहरू थुप्रो विभिन्न उसमा बनेका छन्, विभिन्न सिचुएसनमा। यति गीतहरू रेकर्ड गर्नुभयो, सुरुवात गीत
गायक मात्रै नभएर सुदूरपश्चिममा एकचोटि पहिलोपटक रेकर्डिङ स्टुडियो पनि हजुरले सञ्चालन गर्नुभयो। सुदूरपश्चिमदेखि लिएर काठमाडौँसम्म आफ्नो स्थापित गर्नुभयो। सुदूरपश्चिमका केही यो क्षेत्रमा लागौँ केही गरौँ भन्ने प्रतिभावान व्यक्तिहरूलाई यहीँ स्थापित गर्नुभयो, सुरुवात गराउनुभयो। त्यो क्षण कसरी सम्झिनुहुन्छ? त्यो सम्भव थियो सुदूरपश्चिममा एउटा रेकर्डिङ स्टुडियो स्थापना गरेर यहाँका कलाकारलाई म यहीँबाट गाउन लगाउँछु, उहाँलाई स्थापित गर्छु। अहिले हजुरहरूकै साथबाट हजुरहरूकै त्यो प्रयासले चाहिँ आएका चाहिँ कलाकारहरू स्थापित भइसक्नु भएको छ, माथिल्लो लेभलमा पुग्नु भएको छ। कसरी सम्झिनुहुन्छ ती दिनहरू? नै त्यो अब एउटा काम गर्दै गर्दाखेरि भोगेका चिजहरू र त्यहाँ भइरहेका केही विकृतिहरू जो थिए यो क्षेत्रमा तिनैलाई सुधार्छु अथवा यस्तो भयो हुन्थ्यो भन्ने लागेर ती कामहरू गरिएका छन्। जस्तो आएर काठमाडौँमा हामीले 50को दशकमा हामीले पाइरहेको रोयल्टी भने 3 रुपियाँ हो, पर क्यासेटमा पाइरहेको रोयल्टी 3 रुपियाँ हो। र मैले 55 सालमा 2055मा आउँदाखेरि पनि काठमाडौँमा 56 सालमै मैले मेरी नेपालमा क्यासेट दिएको छु। उहाँले सम्मान स्वरूप तपाईँलाई 3.5 रुपियाँ भनेर दिएको एउटा क्यासेट छ त्यो मेरी नेपालमा। त्यति बेला पनि पाइरहेको रोयल्टी त्यही नै थियो। तर मैले 54-55 सालतिर यतातिर आएर डबिङ गरेर अनि दिँदाखेरि मैले पहिलोचोटि नै रोयल्टी राखेको 12 रुपियाँ हो सुदूरपश्चिमका कलाकारहरूको। 3 कहाँ हो र 6 कहाँ हो अब 12 आफै उ गर्नुहोस् होइन। किनभने यसमा कलाकारहरू त त्यो 3 रुपियाँले त एकचोटि 6वटा गीत रेकर्ड गर्यो अनि 50,000 एउटा मास्टर कपीमा खर्च गर्यो, त्यसपछि त उठ्ने होइन यो क्षेत्रमा। जेसुकै होस् मैले त्यताबाट कमाउनु छैन, आफू गायक पनि हो, आफ्नो एल्बम पनि राम्रै गइरहेका छन् भने कमाइ एल्बमबाट होला उठ्छ, स्टुडियोबाट केही पनि नराखेर पनि मार्जिन नराखेर पनि 12 रुपियाँ दिएर उ गरेँ, सुरु गरेँ अब काठमाडौँको त्यो उसलाई हेरेर। अनि थुप्रो कलाकारहरू जन्मिनु भयो होइन। सीमित थियौँ हामी, 4-5 जना थियौँ त्यति बेला। पछिल्लो समय मेरै आफ्नो स्टुडियोबाट कुरो गऱ्यो भने करिब दिनमा 3 या 4 क्यासेटहरू आउट हुन्थे दिनमा होइन। भनेपछि अब त्यति बेला अब कति होलान् कलाकारहरू, त्यसमध्येका थुप्रो फिल्टर हुँदै एकदमै देशभरि नै चर्चामै आएका पनि अहिले पनि राम्रो नाउँ कमाएका कलाकारहरू पनि छन् जुन मेरै स्टुडियोबाट सुरु गरेर होइन। आज निकै अहिले नाउँ नलिउँ, अहिले देशकै सर्वाधिक चर्चित भनेर चिनिने स्टुडियोको पनि जो मालिक हुनुहुन्छ उहाँको पहिलो गीत मेरो स्टुडियोबाट थियो होइन। भने यसले गर्दाखेरि मैले ठिकै गराएर छु भन्ने लाग्छ है। अनि अब त्यसपछि रेकर्डिङका कुरा आयो। अब काठमाडौँ जान्छौँ होइन, खर्च धेरै ठुलो छ, रेकर्डिङ स्टुडियो पनि यस्ता छन् होइन। त्यो सिनियर कुनै गायकले पनि बिचमा ठगिदिन्छ। अब मैले अफलाइनमा पनि यहाँलाई भने होइन, थुप्रो यस्ता घटना भएको छन्। अर्काको कपी हेर्छु, ल खै कस्तो गीत लेखाएर रहेछस् भनेर हेर्ने, अनि त्यसपछि आएर त्यो गीत आफैले रेकर्ड गरिदिएका घटनाहरू छन् होइन। थुप्रो ती विकृतिहरू अग्रजहरूबाट पनि त्यो एउटा समकालीन आफ्नो नयाँ कलाकारहरूलाई ठग्ने होइन, उहाँलाई चाहिँ विस्थापित गराउने, स्थापित भन्दा पनि विस्थापित गराउने। किन राम्रो सिर्जना आएको छ भने यसले त भोलिका दिनमा मार्केट पाउने हो, यो अगाडि बढ्ने हो भनेपछि हामी त अवस्था के होला भन्ने त्यो सोच बनाएर या त गलतै सोचेर होइन, उसलाईबाट केही स्वार्थको लागि भए पनि त्यो गीतहरू सिर्जना लिने, पारिश्रमिक नदिने, त्यस्ता कुराहरू गरेर अग्रजहरूबाट पनि ठगिरहेको अवस्थामा चाहिँ नयाँ सुरुवात गर्नुभयो हजुरले। मैले आफैले पनि भोगेको कुरो अब नाउँ त म लिँदैन होइन। आफैले भोगेको कुरो कसैलाई मैले सजेसन यो क्यासेट कसरी निकालिन्छ यो सजेसन मागेँ होइन सिनियर कसैलाई। अनि ल एउटा भागा मलाई दे होइन, त्यसपछि आएर म तेरो क्यासेट निकालिदिन्छु नि भन्ने खालको मैले पनि उ गरेको छु। तर म आफ्नै तालले गएँ, आफैले उ गरेँ र त्यसपछि अबको पुस्ताले त्यो चाहिँ नभोग्नु परोस् भनेर मैले सुदूरपश्चिमको पहिलो स्टुडियो अनि खोलेँ। हल्का डिजिटल भन्ने थियो मेरो महेन्द्रनगरमा, पहिलो स्टुडियो खोलेँ। पहिलो स्टुडियो मैले खोल्दाखेरि अर्कालाई पनि लाग्यो कि अब मार्केटमा त उसले पाउने हो, सुदूरपश्चिममा त त्यहाँको कलाकार त काठमाडौँ आउँदैन भने काठमाडौँको कुनै एउटा स्टुडियोले अनि त्यसपछि अत्तरियामा अर्को स्टुडियो पनि राख्यो, जसले गर्दाखेरि कलाकारले ठाउँ पायो, कम्पिटिसनको एउटा ऊ पायो होइन। अनि बिस्तारै हुँदाखेरि अनि थुप्रो गीतहरू पनि रेकर्ड भयो, धेरै भए हुन यसलाई बाढीको रूपमा आयो। तर बाढीको रूपमा
रूपमा आयो भने पनि त्यसभित्रबाट छानिएर केही गीत त धेरै राम्रो आए कलाकारहरू कसैलाई सँगसँगै लगेर बगाएर लग्यो कसैलाई छेउछाउतिर लगायो होइन जसले सँगसँगै बग्न सक्यो त्यो चाहिँ बगिरहेकै छन् छेउछाउतिर लागेकाहरू कोही कतै ठोकिएका छन् कोही कतै ठोकिएका छन् कोही सुकेर टुक्रा टुक्रा भएर पछारिएका पनि छन् त्यो अब बाढीमा आउँदाखेरि त्यो साङ्गीतिक बाढीले चाहिँ पछ्याएका कुराहरू भयो मैले गरेको भनेको त्यही नै हो आज पनि ती पुराना धेरै जस्ता ती कलाकारहरूले अहिले पनि फिलिङ गर्लान् कि रोयल्टी मैले 4 गुणा बढाएर लगेँ रेकर्डिङको जो त्यो एमाउन्ट थियो त्यो 4 गुणा घटाएर ल्याएँ मैले अनि त्यो जति हामी 50,000 त्यहाँ खर्च गरिरहेको थियौँ भने मैले अब तोकेरै भनिदिन्छु 12,500 मा 6 वटा गीत रेकर्ड गरेर देखाएँ आज त फेरि एउटा गीतको लागि 50,000 खर्च गरिरहेको छौँ अनि टाइम त उत्तिकै लाग्ने हो स्टुडियोमा सामानहरू हामीहरूले पनि डिजिटल्ली नै हार्ड डिस्क भन्थ्यौँ डिजिटल सामानहरू राखेका थियौँ तर त्यसबाट त्यति हो कि मैले आफूले कमाउनेतिर गएन कमाउनेतिर गएको भए के पो हुन्थ्यो होला र एल्बमहरूले दिइ नै रहेको थियो मलाई पनि के कमी चाहिँ थिएन भनौँ होइन एउटै बराउने मेरो 59 सालमा पनि लगभग 3 लाख को हाराहारीमा त्यसले मलाई दिएको थियो एउटा उसले क्यासेटले भनेपछि अब त्यसमा 9 वटा गीत राखेको थिएँ मैले फेरि कम्पनी थिएन सम्पूर्ण गीतहरू हामी 45 मिनटको क्यासेटमा हाल्थ्यौँ भने त्यसमा मेरो 60 मिनटको क्यासेट छ त्यो त्यसमा मैले 9 वटा गीत राखेको छु र सुदूरपश्चिमको बीचमा बाजाहरू यहाँ के बाजाहरू बजाइन्छन् कस्तो हुन्छ कुनै ठाउँमा छलिया कुनै ठाउँमा त्यो के भन्छ हामी धीरो भन्छौँ होइन एक ठाउँमा बसेर बजाउने होइन अलिकति त्यो दाहिनो पनि नचाउने खालको अनि त्यो कुनै ठाउँमा अब बर्यात जाँदै गर्दाखेरिको बाजा ती सम्पूर्ण बाजाहरूलाई मैले बीचमा बजाउन लगाएको छु होइन भने अनि हुड्को बजाएर हुड्केले पहिलोचोटि आफैले गाएको छु होइन हुड्केले अब त्यो गीत त अहिले तपाईँको अब मलाई गर्व कहाँ लाग्छ भने अहिलेका साथीहरूलाई पनि म के भनिरहेको भने यदि कालजयी गीत गाउनुभयो संस्कृतिका गीतहरू गाउनुभयो भने मेरो एकचोटि त्यो हुड्केले हेरिदिनुहोस् थुप्रो नेपालीबाट पिएचडी गर्ने कैयनका ती जो थेसिसले ऊ लेखिरहेका हुन्छन् त्यो के भन्छ होइन थेसिसै भन्छ क्या होइन त्यो लेखिरहेको तिनीहरूमा साभार अन्तराम विष्टुको फलानु क्यासेटबाट भनेर उहाँहरूले त्यो कथालाई फेरि पनि ऊ गर्नुभएको छ नि भने यो इतिहास त बन्ने थिएन यदि मैले त्यो हुड्केली हो या छोडिदिउँ होइन बुझिनु पनि बुझिँदैन यो चल्ने पनि होइन भनेको भए त्यो हुन्थ्यो अनि त्यो पञ्चै बाजा ठोकी ल्यायो भन्ने गीतमा मैले अहिले पनि रेकर्डिङ हेऱ्यो भने त्यो र अनि ड्रम सेटहरू हेऱ्यो भने त मिठो त ड्रमै लाग्न त होइन तर हाम्रो संस्कृति हो त्योभित्र मैले छलिया बाजा राखेर उ गर्दाखेरि जापानमा सायद हाम्रो देबु ओराजी त्यो गीतमा जापानमा नाचेर उहाँले त्यो गीत प्रस्तुत गर्दाखेरि एउटा युनिक बाजा लाग्यो नि त 28 वटा राष्ट्रमा प्रथम हुनुभएको छ उहाँले होइन सोध्नु होला भनेपछि त यी त्यत्तिकै हुने त होइन हाम्रो संस्कृति कसैको भन्दा कम रहन्छ भन्ने हो त्यहाँभित्र युज भएको कुनै मैले त्यो करिब तपाईँको 61-62 को सालतिर मलाई त्यो सशस्त्रको उसबाट आएको छ यो छलिया कसरी उ गरिन्छ त अनि उहाँहरूले एरेन्ज पनि त्यो गर्न नसकेर बिट के हो त यो कस्तो खालको बिट हो त भनेर उहाँहरूले सोधेर अनि त्यसपछि गएर एरेन्ज गर्न लगाएका छौँ भने हाम्रो संस्कृति एकदमै धनी छ हामी संस्कृतिका धनी छौँ तर सोच मात्रै कमी भएको हाम्रो कस्तो भयो भने त्यो विदेशीकै त्यही 4x4 बिट त अलिकति जोसिलो त लाग्छ डान्स त्यसैमा मात्रै हुने हो होइन अहिले हाम्रो गलबन्दी भनेर हाम्रो त्यो प्रकाश सपुतले त देखाइदियो त कि होइन संस्कृतिकै गीत ठुलो रहेछ भनेर होइन बेचियो पनि होइन अनि गीत त उसरी हेर्दाखेरि त धेरै पहिले अनि केही पनि लाग्दैन संस्कृतिको गीत हो अब धेरैको उसमा कस्तो हुने भयो भने त्यो गीत त पर्नै भएन कि अनि नै यो गीत चल्ने होइन तर उहाँले चलाएर पनि देखायो नि त देशभरिमै 20 एउटा युट्युबको इतिहासमा नयाँ इतिहास रच्यो नि त युट्युब अहिलेको प्रविधिमा नयाँ इतिहास रच्न सफल भयो धेरैलाई सिकाइ पनि भयो त्यो कुराहरू यो बिचमा चाहिँ अब हामी एउटा गाना फेरि सुनौँ बाजा बर्यात सुनौँ तेरी मेरी बर्यात सुनौँ बाजा बर्यातै सुनौँ तेरी मेरी बर्यात सुनौँ त्यसपछि चाहिँ बर्यातपछि अनि बाजा गाजा गरौँ ल तेरी मेरी बर्यातमा चाहिँ अलिकति त्यो
यो पनि थोरै बिचबिचमा मैले पनि मोडर्नाइज नगरेको होइन, तर मैले बचेर त्यही मैले भनिहालेँ देउडा टिपिकल देउडा पनि राख्छु, अलिकति आफ्नोपन पनि घोप्टेजुङमा बनाएकै छ। सुन्नुमा अलिकति आकर्षक हो, मान्छेले त्यसलाई चाहिँ ग्रहण गर्नु, सुन्दाखेरि पनि मान्छेलाई त्यो सुनौ जस्तो लाग्ला, त्यसलाई अलिकति मोडर्न फ्युजन जस्तो गराएर हजुरले त्यो गर्नु त्यो गरेको छु। त्यो भाका चाहिँ यस्तो छ, तेरी मेरी बरात तेरी मेरी बरात कोहलो बरे तिसुवा कोहलो गौतो कोहलो बरे तिसुवा कोहलो गौतो तेरी बरातमा हुना तेरी बरातमा हुना हाँस्ने र खेल्नेको भिड मेरी बरातमा कठै रोइ बसेर टाढा डिट तेरी मेरी बरात तेरी मेरी बरात कोहलो बरे तिसुवा कोहलो गौतो। हजुर यो कस्तो कल्पना मात्रै हो दाइ, वास्तविकता हो यो? के हो यो गीत सुन्दाखेरि, शब्दहरू सुन्दाखेरि? मैले भाकातिर भन्दा पनि शब्दतिर मैले अलिकता जोडेँ शब्द सुन्दाखेरि। यो गीत निस्किँदासम्म त कल्पना मात्रै हो होइन। अब मेरो थुप्रो मिडियाहरूमा मेरा इन्टरभ्यूहरू छन् अनि होइन, अब धेरै सिरियली श्रृङ्खलाबद्ध किसिमले पनि लेखहरू आएका छन्। ती लेखहरूमा मैले कहीँनिर झुटो बोलेको छैन होइन। पछिल्लोतिर केही त्यस्ता उहरू पनि आयो होलान् होइन, जो मैले खुलाएकै छु होइन। अनि ती चिजहरू अनि धेरै श्रोताहरूले त्यो पढिसक्नु पनि भएको छ। तर त्यहाँसम्म यो गीत निस्किएको सेकेन्ड क्यासेटमा हो। त्यति बेला म ब्याचलर फर्स्ट इयरमा पढ्दै थिएँ, बिएससी फर्स्ट इयरमा पढ्दै थिएँ। अनि त्यति बेलासम्म यसमा कुनै ऊ छैन, के अरे कल्पना मात्रै। मैले भनिहालेँ पहिले बर्यान्तमा बज्ने गीत बनाउँछु भनेर बनाएँ, त्यसपछि आएर यो सेन्टिमेन्ट बन्यो। र यसमा बरु पाकिस्तानको एकजना गायकको चाहिँ कथा चाहिँ सुनेर थोरै अभिप्रेरित चाहिँ म भएको छु होइन। त्यसले मण्डपमै गएर अनि के गरेको भन्ने कथा जो सायद अताउल्लाह खान थिए कि जस्तो लाग्छ। ती गायकको उसमा चाहिँ थोरै प्रेरित चाहिँ मैले भएर यो लेखेको छु। तर आफ्नोमा यो चाहिँ केही छैन यसको। एकदमै यो गाइरहँदाखेरि पछि संयोगवश मिल्न गयो, त्यो आफ्नो ठाउँमा छ होइन। सिर्जना गर्दाखेरि उहाँले नितान्त रूपमा एउटा सिर्जनाको लागि मात्रै सिर्जना गर्नुभएको, त्यो दिमागमा उहाँले भनिहाल्नु। यो लेख्दाखेरिका अब एउटा सुदूरपश्चिमेली समाजमा हुर्केको मान्छे बिहामा चाहिँ हिन्दी गीत बजेर त्यो जन्तीहरू गइरहँदाखेरि उहाँको दिमागमा एउटा सोचायो, हाम्रा देउडा गीतहरू किन बिहामा बज्दैनन् अनि किन बजिरहेका हुँदैनन्, किन बजाउँदैन? या देउडाको अवहेलनै गरेर हो कि मन नपराएर हो कि, या त त्यस्तो गीतै नभएर सोचिरहँदाखेरि लास्टमा आएर काठमाडौँको एउटा सहरमा चाहिँ बसेर एउटा बगैँचाको किनारमा बस्दाखेरि सिर्जना भएको यो गीतले आज विश्व नै चाहिँ हल्लाएर विश्व नै यसलाई मोहित बनाएको छ। यो गीतले थुप्रै गढवालीमा समेत एउटा गीतको यसको गीतको ऊ छ। गढवालीमा हामी उनीहरूका गीत कपी कहिलेकाहीँ हामीहरू पनि गर्थ्यौँ, केही उनीहरूकोबाट बनाउँथ्यौँ। तर यो गीत गढवालीमा कपी भयो। यहाँ रेकर्ड भइसकेपछि गढवालीमा यो गीतलाई फेरि कपी गरेर त्यहाँ समेत गाइयो यो गीत पछि। हजुरले गरेका सिर्जनाहरूमा एकाएक यसरी चाहिँ चर्चा हुँदाखेरि, यसरी एकाएक चाहिँ मार्केटमा आइरहँदाखेरि कस्तो लाग्छ? जस्तो अहिले भन्नु भर्खर एउटा गढवालमा चाहिँ यो गीतको रिमिक्स उता हुँदाखेरि गढवाली एउटा समुदायले चाहिँ यो गीतलाई चाहिँ त्यत्तिकै रिमिक्स गर्ने त कुरै हुँदैन। एउटा सामान्य सिर्जनालाई चाहिँ एउटा भनौँ अरू आँट पनि हुँदैन त्यस्तो खालको एउटा, किन सामान्य भयो भने ठिक छ सुनौँ मन पऱ्यो छोडिदिउँ भन्ने पनि हुन्छ होइन। यसलाई हाम्रो संस्कारमा ढाल्नुपर्छ, हाम्रो संस्कृति हाम्रो तरिकाले गाउनुपर्छ भन्नेसम्म सोच्न बाध्य बनायो। यो सफलता चाहिँ यसो सुन्दाखेरि हेर्दाखेरि हजुरलाई कस्तो महसुस? त्यति बेला त जो सिर्जना गरियो मार्केटमा त्यो गयो होइन। मार्केटमा गएर त्यसले पाएको चर्चाले अलिकति फर्दर फेरि अर्को काम गर्नुको लागि एउटा प्रोत्साहन त छँदैछ होइन, त्यतिसम्म हो। र अब अहिले आएर मैले के गरेछु भनेर यसो पुनर्विचार गर्दाखेरि चाहिँ अलिक सोच्दाखेरि चाहिँ नै ठिकै गरेर रहेछु कि होइन। जेसुकै छ आत्मसन्तुष्टि मेरो आफ्नो लागि त मैले ठिकै गरेर रहेछु भने, किन आज पनि बर्यात मैले अहिले त्यही पुरानो रेकर्ड हालिदिएँ होइन युट्युबतिर। अनि 5-6 हजार फलोवर भएको ठाउँमा, किन युट्युब च्यानल मैले लेट खोलेँ, त्यो फलोवर भएको ठाउँमा करिब 20-25 हजार 30 हजार 40 हजार भ्युजहरू अहिले पनि पाइरहेछ। अर्काले हालेको छ कसैमा 4-5 लाखको
भ्यूहरू त्यो पुरानो गीतले पाउँछ भने अनि चाहिँ गरेकै रहेछु र अलि ठिकै गरेर रहेछु भन्ने त्यो चाहिँ आत्मसन्तुष्टि हुन्छ। हजुर। सुरुमा शिक्षण पेसामा लागिरहँदाखेरि एक्कासी गायन क्षेत्रमा आउनुभयो, थुप्रै वर्षहरू बिताउनु भयो गायन क्षेत्रमा। पछिल्लो दिनहरूमा केही पारिवारिक कारणले र केही आफ्नै व्यस्तता र आफ्नै कारणले गर्दाखेरि फेरि त्यो क्षेत्रलाई ब्रेक गरेर फेरि शैक्षिक क्षेत्रमै फर्किनु भएको छ। अनि त्यो विगतका तपाईँका समकालीन कलाकारहरू साथीहरूलाई देखिरहँदाखेरि, उहाँका सिर्जना आइरहँदाखेरि, कहिलेकाहीँ उहाँलाई भेटघाट हुँदाखेरि खासमा के कुराकानी हुन्छ तपाईँहरूको उहाँसँग? जसै कहिलेकाहीँ फोनमा होला या भेट्दाखेरि हुँदाखेरि कस्तो प्रतिक्रिया पाउनुहुन्छ उहाँबाट? उहाँहरूले धेरै लामो ग्याप गऱ्यौ भन्दाखेरि त ए हो कि क्या हो, मैले 10 वर्ष ग्याप गरेँ, 11 वर्ष ग्याप गऱ्यो भनेर गन्दाखेरि ग्याप भयो जस्तो लाग्छ मलाई है। तर मेरो आफ्नो त्यो व्यस्तता, काम गर्दै गर्दाखेरिको व्यस्तता र अब मैले अघि थोरै पारिवारिक समस्या भने त्यसले गर्दाखेरि फेरि पनि के लाग्छ र अनि अहिले स्टेजमा जाँदाखेरि पनि त्यो घोप्टे जुङ्गाले पाउने जो अहिलेको पनि ऊ छ होइन, जाँदैखेरि के गाउँ त भन्दाखेरि ल घोप्टे जुङ्गा भन्नुहुन्छ। त्यसले गर्दाखेरि हिजो जस्तै हो, 66 सालको होइन 12 वर्ष भएछ घोप्टे जुङ्गालाई लाग्दैन मलाई अहिले पनि। नै हिजैको रहेछ होइन, अझ छँदैछ भन्ने त्यो फिलिङ हुन्छ। नै साथीहरूले नै निकै ग्याप भयो भने यसो काउन्ट गर्दाखेरि अलिक ग्याप चाहिँ बढी भएछ होइन। मैले चाहिँ यो गर्नु हुँदैन थियो अनि मैले केही नभने वर्षमा एउटा केही नभए पनि मैले संस्कृतिकै लागि पनि गर्नु पर्थ्यो भनेर मैले त्यो चाहिँ थोरै मिस्टेक चाहिँ गरेछु भन्ने मलाई अहिले फिलिङ चाहिँ छ। मैले नि थोरै जोडेँ, यति मिजासिलो, यति हँसिलो, यसो फुर्तिलो, त्यसै गरी अझै भने आफ्नो भाषा संस्कृतिप्रति यति वफादार, यति इमान्दार आदरणीय दाईको बाल्यकाल कता बित्यो दाई? यो माहौलमा, यो वातावरणमा त अहिले चाहिँ हामी चाहिँ यो तराईमा छौँ होइन, तराईको परिवेशमा चाहिँ अहिले बसेर हामी कुराकानी गर्दाखेरि यो परिवेशले चाहिँ यो माहौल बनाएको जस्तो त लाग्दैन। कतातिर बित्यो बाल्यकाल? मेरो बैतडीको होइन, हालको पाटन नगरपालिका अनि वार्ड नम्बर 3 अनि बुङाडा भन्ने मेरो गाउँ हो। तत्कालीन अवस्थामा गुजर गाविसमा पढ्थ्यो, त्यही हो। अनि त्यहीँको धुलो माटोसँग खेलियो र अब म जस्तो अहिले र धेरैले गेस गर्छन्, धेरै ठाउँमा मैले सुन्छु, पछि गएर मेरो कथाहरू जब उसमा आए मिडियामा होइन, थुप्रो लेखहरूमा आए अनि आएपछि होइन यति दुःख खाएको मान्छे रहेछ भनेर त्यसपछि नत्र हामीले त कल्पनै गरेका थिएनौँ एउटा सम्पन्न परिवारको विभिन्न होला भन्ने खालको यस्तो भन्ने हुन्छ। मैले 1 वर्ष 6 महिनामा 7 महिनामा बुवा गुमाएको मान्छे हुँ म होइन। आमाले मलाई पाल्यो, 6औँ सन्तान म आफ्नो आमा बुवाको। र त्यो बुवाले यो संसार छोडेको दिनमा मलाई मेरो आमाले भनेअनुसार मैले आफ्नो बायोग्राफी लेखेको छु। अनि लासमाथि खेल्दै थिएँ अरे त्यो बुवाको लास अनि भोलि मसान आज सेलायो, घाम उछायो भने सेलायो भन्ने भयो अनि भोलि लगाउँला भनेर अनि ओखलमा त्यो उ गरेर राखेको होइन, पर्याउनु भन्छ हाम्रो लोकलमा। अनि त्यो गरिरहेको अवस्थामा म लास्टमा माथि गएर खेलेर अनि बुवा जाडी छ इत्ते क्याइसिया हिटोभित्र भन्थे अरे होइन। यी कुराहरू मैले त्यहाँ पनि लेखेको छु। एउटा साथीले हाम्रो हेमन्त विवशजीले एउटा लेख बाको लासमाथि खेलेको त्यो पल भनेर उहाँले हेडिङ नै राखेर एउटा उसमा लेखिदिनु भएको छ, त्यसबाट पनि थुप्रोलाई थाहा छ। त्यसैले मैले बचपन मेरो भनेको निकै अभावमा 7 क्लासमा पुग्दाखेरि मेरो दाइले होइन अनि मलाई पोलिस्टरको लुगा भनौँ, पोलिस्टर त्यति बेला होइन 7 क्लासको जिल्ला बोर्डमा यदि तैँले टप गरिस् भने तँलाई म पोलिस्टरको लुगा किनिदिन्छु, एसएमटी घडी किनिदिन्छु भने त्यो आशले होइन। अनि मैले त्यो बोर्ड पनि टप गरेँ, 1 देखि नै टप गर्दै गएँ, 10सम्म पनि मैले आफ्नो उसमा टप नै गरेको थिएँ आफ्नो क्लासमा, 10 क्लाससम्ममा। भने ती सम्पूर्णमा त्यो अभाव
जो थियो त्यो अभावको कहिले चप्पल पाउने उसमा खाली खुट्टा जान्थ्यौँ स्कुल होइन, कहिले चाहिँ त्यो एचएमटी घडी पाउने उसमा, कहिले चाहिँ पोलिस्टरको लुगा पाउने उसमा। अब त्यो अहिले आर्मीले त्यो उसमा पिटीमा युज गर्छन् जुन त्यो खाकी जुत्ता, त्यो जुत्ता पाउने उसमा होइन, कुनै क्लास टप गरेको छु। यो भन्दै गर्दाखेरि एउटा गाउँको नितान्त गाउँको परिवेश एकदमै अभावको जिन्दगी होइन, अनि त्यो जिन्दगी गुजारेको छु मैले करिब करिब आफू टिचर बन्नुभन्दा पहिलेको अवस्थामा। गीत सङ्गीतले चाहिँ सारा दुःख पीडाहरू भुलाउँछ, एउटा पीडा वेदनाहरूलाई बिर्सिनको लागि गीत सङ्गीत पनि एउटा सशक्त माध्यम हो भनेर भन्छन्। हजुरको जीवनमा कतिको यसले मेल खायो, किन आफैमा तपाईँले त्यत्रो सिर्जनाहरू या त के त त्यो दुःख पीडाले त्यो जो हजुरको जुन कष्टकर बाल्यकाल जो छ त्यसले तपाईँले यो प्रति प्रेरित गर्यो, या त्यसले चाहिँ त्यो गीत सङ्गीतले तपाईँलाई त्यो पीडाहरू भुल्न बाध्य गरायो, त्यसमा चाहिँ के छ? त्यही त अब गीत सङ्गीतले मलाई त्यो एउटा मभित्र अनि त्यो एउटा कला चाहिँ त्यो मेरो जो भोगाइ हो बचपनको त्यो जो एउटा भोगाइ, त्यसले गर्दाखेरि मभित्र एउटा त्यो कला चाहिँ दिएछ भनौँ होइन। त्यो लहलयमा एउटा कुनै ठाउँको लागि म टिचर थिएँ, त्यो टिचर प्रस्तावित मावि थियो, त्यसको म के अरे साइन्स टिचर थिएँ, साइन्स म्याथ पढाउँथेँ। तर त्यो फन्ड कलेक्सनको लागि गाउँ गाउँमा बैतडीको तपाईँको अनि उता डोटीको तलार अनि यता ढुङ्गाड होइन, माथि यता थलाकाँडादेखि लिएर त्यो 3-4वटा जिल्लाको सिमाना हामी गाउँ गाउँ गएर जो नाटक देखाउने क्रममा गयौँ। त्यसैले मलाई पछि गएर मलाई आफूलाई चाहिँ नै म पनि गाउन सक्ने हो कि क्या हो भन्ने खालको त्यो प्रेरित चाहिँ त्यहाँ गएर गयो। मैले अघिको कुरो जोडेँ, उहाँले त मलाई हार्मोनियममा त्यो सारेगामा लेखिदिनु भयो, थोरै त्यो सारेगामा पनि सिकेँ। तर पछि गएर पनि मलाई यो गायक नै हुन्छु, किनभने मैले तपाईँको 47 सालतिर 48 सालतिर हाम्रो नन्दकृष्ण जोशीजी चाहिँ दाइ चाहिँ त्यो एउटा सेती महाकालीका सुस्केरा हो कि के एउटा क्यासेट ल्याएर पाटन बजारमा बेच्दै हिँड्दाखेरि म उहाँको त्यो पछि लागेको छु त्यहाँनिर होइन। म त्यति बेला 10मा पढ्थेँ अनि त्यहाँनिरको एउटा ऊ पनि त्यहाँनिर उहाँले मेरो यो गीत मैले गाएको हो, यो क्यासेट मेरो हो भने उहाँले, तर त्यहाँनिरको मान्छेले कोही पनि पत्याएन, कसैले पनि पत्याएन। हाम्रो सुदूरपश्चिमको मान्छे पनि यस्तो गीत गाउन सक्छ र अनि कोही पत्याएन। उहाँलाई प्रत्यक्ष ल तपाईँ गाउनुहोस् त भन्यो अनि उहाँले गाउनु भयो, गाएपछि नै उहाँकै गीत रहेछ भन्ने भयो। र त्यहाँनिर पाएको सम्मान, उहाँले पाएको त्यो सम्मान होइन, सुदूरपश्चिममा के रहेछ त एउटा कलाकारमाथिको सम्मान भनेर त्यो पाएपछि म पनि यस्तो हुनसक्छु कि होइन, अलिअलि कल्पनाहरू ती आउँदै गर्थ्यो। गर्दा पछि गएर अनि गायक भएछु होइन। अनि भएपछि यसले भुल्नमा त सहयोग गर्यो मेरो। अब ती दुःख ती चिजहरू मैले धेरै सम्झिनु परेन होइन, त्यो भुल्नमा। अनि ती गीतहरूसँगै रमाउँदै गएँ होइन, के सारा चिजहरू उ गर्दै गएँ। म एकपछि अर्को काम गर्दै गएँ, स्टुडियो खोलेँ 2 ठाउँमा, काठमाडौँमा नि स्टुडियो थियो होइन। र पछिल्लो समय 66 सालको घोप्टे जुङ्गाले पनि राम्रै चर्चा पायो अनि वर्षकै उत्कृष्ट गीत पायो होइन। मेरो एल्बमको 24औं एल्बमको गीत थियो त्यो पनि होइन। सब उसरी भन्यो भने 25औं भजन निकालौँला भन्ने सोच थियो, त्यही भएर थोरै ग्याप भयो। अनि गर्दा मैले अघिका कुरा भने त्यसले गर्दाखेरि थोरै ग्याप भयो, तर पनि काम गर्दै गएँ। अनि जसले गर्दाखेरि निकै त्यसमा मजाले भुलेर अगाडितिर बढे। यो चाहिँ दियो मलाई गीत सङ्गीत। अब यही बिचमा हामी अब धेरै प्रतीक्षा, अब साङ्गीतिक यात्रामा त दाइले चाहिँ धेरै ब्रेक गरिसक्नु भएको छ, हामी चाहिँ ब्रेक नगरेर चाहिँ अब चाहिँ घोप्टे जुङ्गा सुन्छौँ। घोप्टे जुङ्गा सुनिसकेपछि अरू प्रतिक्रियातिर लाग्छ। ल हाय तेरा घोप्ट्या जुङ्गा हो, तेरा घोप्ट्या जुङ्गा, हाय तेरा घोप्ट्या जुङ्गा हो, तेरा घोप्ट्या जुङ्गा, मुसकी राखन्ना तन तेरा घुम्रेला जुङ्गा, मुसकी राखन्ना तन तेरा घुम्रेला जुङ्गा, भौजू मेरी मुसु मुसु, भौजू मेरी मुसु मुसु, हँसनी धेकी दादा, हँसनी धेकी दादा, तन तेरा घुम्रेला जुङ्गा, तन तेरा घुम्रेला जुङ्गा।
हुन्छ यति। पक्कै पनि गीत घुम्रेला जुङ्गा घोप्टे जुङ्गा चाहिँ गाउनु भयो। अहिले पनि देखिरहेको छैन मैले। दाजुले जुङ्गा पाल्नुभयो कि भएन? आफूले चाहिँ पाल्नुभयो कि भएन? पालेन मैले। अनि त्यो जुङ्गा जसरी मैले यो जुङ्गाको वर्णन गरेको छु त्यसरी पालेन होइन। अब सानो जुङ्गाको ऊहरू त मैले लगभग यो क्यासेट निकाल्नुभन्दा पहिलेसम्म थियो जस्तो लाग्छ होइन। अनि मेरो फोटोहरू हेर्दा पनि हुन्छ सानो है फेरि त्यो चाहिँ। अनि जुन यो जुङ्गाको कल्पना गरे हो यो जुङ्गाको कल्पना एक त हाम्रो सुदूरपश्चिमकै एकजना ड्रेस डिजाइनर हुनुहुन्छ, फिल्म क्षेत्रमा निकै लामो सङ्घर्ष गरेको हाम्रो जुङ्गे भट्टराई हुनुहुन्छ, उद्धव भट्टराईजी होइन। उहाँको जुङ्गाबाट पनि म प्रेरित थिएँ। दोस्रो अब यो खालि रियाज गर्दै गर्दा काठमाडौँको एउटा उसमा कोठामा रियाज गर्दै गर्दा कता जुङ्गा उहाँको नै हो। म अहिले पनि म कुनै कुरा लुकाउँदैन होइन भने अब रियाज गर्दै गर्दा रियाज सकेर एउटा गीत यसो गुनगुनाउनु भन्दाखेरि अनि एउटा कल्पना आयो कि पुराणदेखि अहिलेसम्म जहाँ जुनसुकै ग्रन्थ लियो जुनसुकै साहित्यिक रचनाहरूमा जहाँ पनि हेर्दाखेरि त स्त्रीकै अङ्गहरूको वर्णन छ होइन, पुरुषको अङ्गको वर्णन किन भएन भन्ने खालको एउटा कल्पना आयो। त्यो कल्पना आएपछि अब पुरुषको अङ्गको एउटा गीत बनाउनु पर्यो सोच आएपछि के अङ्गको बनाउने त पुरुषको अङ्ग भनेपछि त अब फेरि हाम्रो जुङ्गे भट्टराई याद आएपछि मैले भने जुङ्गा होइन, योभन्दा ठुलो के हुनसक्छ त पुरुषको होइन भनेपछि त्यसपछि मैले अनि जुङ्गाको गीत बनाएँ। मेरो पहिले थुप्रो इन्टरभ्यूमा भनिसकेको छु। गएर एउटा कोठाबाट अर्को कोठामा भान्सामा म्याडम हुनुहुन्थ्यो, सानो बच्चा मेरो पहिलो बच्चा सानो थियो, 1 क्लासमा पढ्थ्यो सायद। अनि त्यही कारणमा उसलाई सुनाएँ यो गीत अनि यो यस्तो गीत बन्यो भनेपछि यस्तो पनि हुन्छ जुङ्गाका पनि गीत हुन्छन् भन्यो म्याडमले। भनेपछि रहन्छ भने तर त्यो सानो 1 वर्षको बच्चा फेरि म फेरि त्यहाँ जाँदै गर्दाखेरि ऊ चाहिँ गुनगुनाइरहेको भयो, त्यही गाइरहेको भयो। म अर्को कोठामा रियाज गरेको गीत त्यहाँ गाइरहेको देखेपछि नै यो गीत चाहिँ अनि चल्न सक्छ है भनेपछि फेरि म्याडमले भने नै राम्रो छ गीत। अब उसले पनि पुरा सुनायो उसलाई होइन। टिपिकल वर्डहरू मान्छेले बिर्सिसकेको छ अहिले पनि। मैले मुसक्की राखन्ना भनेको अब मुसा खाइराखन्न होइन, यस्तो चिजहरू यहाँकोले थुप्रोले होइन। अब जब त्यो मुसक्की राखन्न अब अहिले पनि तपाईँलाई कसैले हाम्रो होइन निकै माया राख्यो भने मेरो गुसाइ मुसक्की राखलो भन्छन् नि त होइन। त्यो एउटा त्यो वर्ड नबुझेर मुसा खाइराखन्न होइन अथवा आएर त्यस्तो हो भने तब टिपिकल वर्ड राख्छु होइन। छाइ खान्छ छाइ भन्ने अब मुस्कान छोडिराख्लान् भन्ने। तर यता त्यसलाई अलिक ठाडोमा बुझ्दाखेरि झट्ट सुन्दाखेरि अब त्यो लामो जुङ्गा मुसाले टोक्लान् मुसा के राख्लान् भन्ने धेरैको बुझाइमा म पनि अहिले प्रश्न भयो दाजु। साँच्चै मलाई पनि त्यही लागेको थियो होइन। तन्तेरा घोप्टे जुङ्गा मुसा केही राखन्न भनेर ठ्याक्कै अब मुसाले टोके पनि हुन्थ्यो होइन। त्यो प्रसङ्ग पनि के भने छाइ कान्छा बेलेन डुबल्लान् होइन, त्यो शब्द अनुसारको मैले पनि त्यही सोच बनाएको थिएँ। एकदम फरक खालको प्रसङ्ग खुसी। त्यही भएर मैले यो संस्कृतिका एकदमै ओझेलमा परिरहेका ती एकदमै टेक्निकल शब्द हुन्थे होइन, एकदमै प्राविधिक शब्द हुन्। जस्तो आएर जिन्दगीका कठ्याबाट भने मैले अघि प्रसङ्ग गरेँ गढवालमा गरेँ उनीहरूले कुट्याबाट भनेको छ होइन। अनि आएर त्यो नबुझेर हो हाम्रोमा कठ्याबाट अब के हो त कठ्याबाट भनेको हाम्रो होइन यसरी घुमाउरो होइन। अनि ती ऊहरू एकदमै ठेट शब्द राखेर बनाउँछु भनेर उ गर्दाखेरि पछि मैले यिनै हाम्रो 2-3 जना साथीहरूलाई पनि सुनाएँ। पछि गएर नै राम्रो हुन्छ भन्यो। अनि गाएपछि पनि विश्वास चाहिँ थिएन है। फेरि म यो गाएरै म बम्बईको 2टा प्रोग्राममा गएको छु, 3टा प्रोग्राममा गएको छु। त्यहाँ मैले यो गीत रिलिज गएर त्यहाँ मैले यो गीत गाएको छैन। पछि गएर ती अहिले आयोजक मरिसके उहाँ चाहिँ। अनि उहाँले चाहिँ पछि मलाई फोन गर्नुभएको थियो, तपाईँले आउनुभयो घोप्टे जुङ्गा त गाउनु भएन, घोप्टे जुङ्गा अहिले सुपर हिट छ आउनुहोस् फेरि एकचोटि भन्नुभएको थियो। तर म फेरि यो फिल्डमा आइसके आउँदाखेरि अलिक टाइम दिन सकेन। तब मैले भनेको अब गीत त्यो चर्चा नै पाउने हो भनेर बनाइएको थिएन। बी साइडको सुरुमा राखेका छौँ, सबभन्दा कमजोर गीत राख्छौँ हामी बी साइडको सुरुमा। ए साइडको सुरुमा सबभन्दा राम्रो, बी साइडको लास्टमा पल्टाउने हो क्यासेट। त्यो त्यसपछिको गीत भने सुरुमा पहिला गीतहरू मन पर्यो दोस्रो पल्टाउने पनि हुन् होइन भने पहिला छ दोस्रो पटक पल्टाए पनि लास्टको गीत सुनिने हो, 6औँ गीत सुनिन्छ होइन। त्यसैले बीको लास्ट र बीको ए को सुरुमा हामी राम्रो गीत राख्थ्यौँ। यो चाहिँ बीको फर्स्टमा राखेको छु मैले, त्यो अछामका पर्यो भन्ने गीतमा क्यासेटमा छ। तर त्यति महत्त्व दिएको थिएन। पछि अब यसको चर्चा
हेर्दाखेरि त होइन सर्वाधिक यो गीत नै भयो हाम्रो अन्तराम विश्व दाइलाई चिनाउने गीत नै यो बन्यो। अहिले जति पनि ठाउँमा जाँदाखेरि मलाई पनि लागेको थियो गीत दाइका गीतहरू थुप्रै सुनिरहँदाखेरि अहिले प्रत्यक्ष भेट्दा योभन्दा अगाडि पनि एकपटक भेट भयो। हजुर गीत सुनिरहँदाखेरि मलाई कस्तो लाग्थ्यो भने दाइ पक्कै पनि एउटा चञ्चले टाइपको एकदम चुलबुले टाइपको होइन एकदम अब त्यस्तै जुगासुगा पालेको होइन एकदम खतरा टाइपको यङ हुनुहुन्छ होला जस्तो लागेको थियो होइन। तर बोलीचालीमा त्यत्तिकै हुनुहुन्छ चुलबुले चटपटे हुनुहुन्छ। तर एकदम भव्य व्यक्ति मैले एउटा कार्यक्रममा देखिरहँदाखेरि दाइको त्यहाँ सम्मान कार्यक्रम पनि थियो त्यो कार्यक्रम हेर्दाखेरि एकदम खुसी लाग्थ्यो पहिलोपटक लाइभ किनभने आवाज नै दाइको त्यस्तो छ कि एकदम चटपटा खालको होइन एउटा मिठास एकदम छुट्टै खालको कि यो प्रायः जसो भन्छ नि उसको आवाज उहाँको आवाज उहाँसँग मिल्ने खालको उस्तो उस्तै छ है उहाँले गाए जस्तै हो एउटै जस्तो लाग्छ। तर कसैसँग मिल्न खाने एउटा फरक धारको फरकै टाइपको चाहिँ आवाज यो सुन्दाखेरि कति वर्षपछि मलाई त साँच्चीकै एल्बममा नराम्रो त होइन होइन क्यासेटमा सुनिरहँदाखेरि त म्युजिक सहितको आनन्दै खालको तर लाइभ सुन्दाखेरि अझै बेस्ट लाग्यो कि मलाई लाइभमा चाहिँ यति मिठो आवाज यो आवाज पक्कै पनि अझै अगाडि आउनुपर्छ अझै गराउनुपर्छ। यो साङ्गीतिक यात्रा क्रममा दाइका केही कुराहरू पारिवारिक वातावरण भन्दा एउटा कुरा त हामीलाई सेयर गर्न सक्नुभयो दाजुले होइन त्योभन्दा कार्यक्रममा हाम्रो पनि एउटा सौभाग्यको कुरा हो दाइले त्यो आफ्नो एउटा नजिकता एउटा हाम्रो लागि विश्वास र मिडियाप्रतिको चाहिँ मायालाई र आफ्नो एउटा कुरालाई चाहिँ आज पहिलोपटक चाहिँ हामी माझ राखिदिनु भयो। हामी पनि यसमा चाहिँ एकदमै दुःखी छौँ त्यो वातावरण एउटा मैले भने नि बाहिरी संसार दुनियाँलाई चाहिँ रमाउने हँसाउने मान्छे दुनियाँलाई चाहिँ पीडाबाट भगाउने मान्छेलाई आफै पीडित भइरहँदाखेरि एउटा खालको त्यो कति त्यो महसुस हामी पनि अहिले गर्न सक्दैनौँ त्यो अवस्थामा के भएको थियो होला त्यसलाई बिर्सेर यो साङ्गीतिक सेरोफेरोभित्रकै केही कुराहरू अहिले दाइले झट्ट याद आउने कि त्यो घटनाक्रमहरू केही यो त्यति बेला त यस्तो भएको थियो त्यो रमाइलो पनि हुनसक्छ केही पीडादायक पनि हुनसक्छ केही छ त्यो गीत सङ्गीत रेकर्डकै क्रममा होस् या शब्द सिर्जनाकै होस् या थुप्रै स्टेज प्रोग्रामहरूमा जानुभएको छ त्यति बेला पनि कुनै त्यस्ता दिनहरू कुनै त्यस्तो अब खुसीका कुरा गऱ्यो भने पहिलो खुसी त मैले रेडियो नेपालको दिपाइल प्रसारण केन्द्रमा जाँदाखेरि जुन ललिजन रावल अरू पनि हुनुहुन्थ्यो उहाँले चाहिँ खै गीत गान अनि अब जब मैले बसिहाल्छु गान भनेपछि मैले यही गीत सुनाएपछि उहाँले चाहिँ अब थाई रेकर्ड नै गरिदिन्छु भने थाई रेकर्ड के हो त अब हामीलाई थाहा छ मेरो रेडियोको रिजल्ट चाहिँ आएको थिएन त्यति बेला है स्वर परीक्षा चाहिँ दिएको थिएँ मैले काठमाडौँमा असाढको महिना रिजल्ट आएको थिएन भने रिजल्ट नआएको अवस्थामा पनि अनि उहाँले चाहिँ ल थाई रेकर्ड हुन्छ तेरो गीत भन्यो अनि त्यति बेला पनि ल रेकर्ड त भयो मलाई भुल्याउनुको लागि होला भन्ने भयो। अब पर्सि यति बजे बज्छ है दिपाइल प्रसारण केन्द्रबाट भन्यो अनि बज्दाखेरि म खोडपे बजार बैतडीको खोडपे बजारमा मेरो बजारमै एउटा घर थियो आफ्नो होटल थियो अनि त्यहाँनिर अनि पहिलोचोटि यो गीत बज्दाखेरि रेडियोबाट बज्दाखेरि त्यहाँनिरको बजारको अरू मान्छेहरू आफ्नो रेडियोमा पनि सुने हुन्थ्यो होइन त्यही रेडियो जानेर बजिरहेको छ सब आएर त्यहाँनिर आएर झुम्मिएर त्यो गीत सुनेपछि यो सुन्दाखेरिको त्यो खुसी यो बाबरे कति एउटा त्यो छँदै थियो। अनि मैले त्यो उसमा जुन स्कुलमा म काम गर्दै थिएँ त्यो स्कुलको सरले हेड सरले मेरो त्यो दिन जुन दिन त्यो गीत बज्यो अब त्यो गीत त्यो बजेको दिनको अनि तपाईँ चाहिँ लिभ लिनुहोस् है अनि बिदा लिनुहोस् अब्सेन्ट हुनुहोस् भनेर भनेको थियो। त्यो चाहिँ हल्का मलाई अहिले पनि ती सरलाई सम्झेर पनि मलाई हाँसो लाग्छ। अनि के थियो त हाम्रो गाउँघरको सोच होइन उहाँले आफैले भनेको तर्क के थियो भने तपाईँको गीत रेडियोबाट बजिरहेछ जनताले के सोध्छ भने तपाईँले त्यो रेडियोभित्रबाट गाइराख्नु भयो अहिले त्यो गीत रेकर्ड भएको हो बजेको हो त्यो छैन तपाईँले गाइराख्नु भएको छ तपाईँ दिपाइलबाट गाइराख्नु भएको थियो अनि आएर सिब्लिङमा आएर कसरी तपाईँले त्यति बेला हाजिर लाउनु पाउनु हुन त म त त्यहाँ त काम गरिरहेको अवस्था थियो त्यही भएर उहाँले त्यो बजेको दिन अनि उहाँले चाहिँ मलाई लिभ उहाँले यो त्यो वातावरण यस्तो बनाइदिनु भयो कि त्यो दिन साँच्चीकै उहाँ दिपाइलमै गएर गाइराख्नु भएको थियो यहाँ हुनुहुन्न थियो सोच अहिले पनि मलाई लाग्छ जस्तो अब आएर हामी गीत कहिले रेकर्ड भएको
भएको, त्यो कति बेला मार्केटमा आएको, अहिले त ती कुराहरू सबैलाई थाहा हुन्छ, बच्चालाई थाहा छ। तर त्यति बेलाको ऊ चाहिँ के हो भने यो रेडियोभित्रबाटै गाउँछ होइन, रेडियोबाट गाइरहेको। अत त्यसमा पनि त्यो जो सानो भाँडो छ रेडियो, यो भित्रबाट गाइरहेको हो, यो भित्र छ मान्छे भन्ने खालको जो एउटा हुन्थ्यो अनभिज्ञता होइन, त्यो देखेर एउटा छ। थुप्रो छन् यस्ता घटनाहरू। घोप्टेजुवा ऊ भएको होइन, म स्टेजमा गाएर तल आएँ होइन, हर्केर घोप्टेजुवा दुइटै गाइरहेको थिएँ। अनि त्यो त्यो टेक्निसियन जो छ त्यो टेक्निसियनसँग गएर अडियन्सले फेरि बजाइदियो त्यो ट्र्याक होइन, वान्स अगेन भनेर फेरि गाएँ होइन, दोस्रोचोटि गाएँ। अनि त्यसपछि आएर अब त वान्स अगेन भने गाउने होइन भनेर ट्र्याक बजाइदिने कि, ट्र्याक बजाएर त गाउने नै हो यो भनेर तेस्रोचोटि चौथोचोटि गाइरहेको अवस्थामा कुनै मान्छेहरू आफ्नो मानव फ्यामिली हो, श्रीमती हो या आएर कोही प्रेमिका हो, त्यसलाई समातेर नाचिरहेको एउटा स्टेज देखाएको छु। त्यो गर्दाखेरि र महेन्द्रनगरको एउटा मञ्चमा 40,000 दर्शक होइन, हुन त अब त्यो दिन राजेश हमाल आउनुभएको थियो, एकदमै महानायक होइन, सुदूरपश्चिममा पहिलोचोटि आउनुभएको थियो टिकापुरको कार्यक्रमपछि भने त्यो अडियन्स 40,000 दर्शक एउटा उसमा गाउँदा र त्यहाँ पाएको ती यी विभिन्न सम्मानहरू उ गर्दाखेरि अझै केही गर्नुपर्छ। अब यी क्रमहरू हामीले थुप्रै उतार चढावहरू स्टेजदेखि एउटा क्यासेटबाट, एउटा स्कुलबाट, एउटा गाउँघरबाट यात्रा सुरु गरेर रेडियो नेपाल हुँदै क्यासेट हुँदै अहिलेको डिजिटल दुनियाँमा पनि हामी प्रवेश गरिसकेका छौँ। भन्दाखेरि अब नयाँ सिर्जनाहरू र अबको साङ्गीतिक यात्रा दाइको कतातिर कहिले नयाँ सिर्जना सुन्न पाउने के छ, त्यतातिर के प्लान बनाउनु भएको छ? मैले 25औँ क्यासेट मैले भनिहालेँ 2066देखि मेरो ब्रेक भयो। 66मै मेरो 25औँ क्यासेटको मेरो तयारी थियो, जो चाहिँ भजनको थियो। मैले भने भगवान्ले मलाई यहाँसम्म दियो अनि सुदूरपश्चिममा सबभन्दा बढी गीत गाउनेमा पनि थिएँ अनि 24औँ क्यासेट पनि अनि अवार्डेड थियो होइन, अनि त्यसमा पनि यो गीत होइन देशभरि नै चर्चा पाएको त्यो सौभाग्य थियो मेरो। अनि त्यसैले 25औँ क्यासेट भगवान्को नाउँमा म भजन निकाल्छु भनेर एउटा भजनको तयारी गरेको थिएँ। त्यो सिर्जनाहरू पनि मेरो बाँकी नै छ, त्यो पनि त्यसै पेन्डिङ भयो। तिनै परिवेशमा बनाएका गीतहरू पनि थुप्रो गीतहरू पनि अहिले अझै होइन अझ सान्दर्भिक नै लागिरहेका छन्, अझै पनि अहिले पनि रेकर्ड गऱ्यो भने चल्लान् कि भन्ने लाग्छ होइन। अनि अहिले पनि नयाँ सिर्जनाहरू पनि छन्, थुप्रो छन्, मैले भने दर्जनभन्दा बढी छन्। 50औँ गीत अझ मसँग होइन लेखेका अनि भाका बनाएका, सङ्गीत आधुनिकदेखि लिएर सम्पूर्ण। किनभने मैले 10 वर्ष गाएपछि फेरि सङ्गीत सिकेँ मैले पनि है। पहिले त अलिअलि सिकेँ, सुदूरपश्चिममा जो गुरु हुनुहुन्थ्यो एकजना हमाल गुरु हुनुहुन्थ्यो महेन्द्रनगरमा, उहाँबाट थोरै सिकेपछि त्यो एउटा गुरु त छँदै थिए। अनि त्यसपछि फेरि गुरुदेव कामतबाट मैले काठमाडौँमा फेरि सङ्गीत सिकेँ अनि त्यसैले मैले आधुनिक पनि सङ्गीतहरू गरेको छु। अनि यो गर्दाखेरि अब म छिटै वर्षमा एउटा गीत भए पनि मैले अनि गरेर मैले आफ्नो संस्कृतिका लागि अनि आफ्नो च्यानलबाटै युट्युब च्यानल पनि मोनिटाइज च्यानल छ, श्रोताहरूले ढिलो भए म यसमा चाहिँ सबभन्दा ढिलो र मैले गरेको मिस्टेक चाहिँ एउटा युट्युब च्यानल पनि हो, धेरै ढिलो फले। अरूहरूले बरु पुरानै गीतहरू पनि आफ्नोमा अपलोड गरेर गर्नुभयो अनि अहिले आफ्नो च्यानल छ, त्यसबाट म ल्याउँछु। अब छिटै नै पक्कै पनि अब नयाँ एउटा सिर्जना फेरि पनि यो डिजिटल दुनियाँमा अन्तराम विश्व दाइको नयाँ सिर्जना छिटै हामी सुन्न पनि पाउनेछौँ, त्यो आशा पनि राखेको छु छिटै सुन्न पाऊँ। फेरि त्यो पुरानै जोस जाँगर, ती पुरानै शैली त्योमा अलि परिमार्जित अझै अहिलेको समय सान्दर्भिक सुहाउँदो र विशेष गरेर अब दाइको सिर्जनाहरूमा त हामीले हेर्दै आएका छौँ, सुन्दै आएका छौँ। यहाँको भाषा संस्कृति र यहाँको जुन टिपिकल जो छैको यहाँको भाषा चयनदेखि लिएर यहाँका त्यो लयदेखि लिएर त्यो भाकादेखि लिएर सम्पूर्णमा उहाँ चाहिँ विशेष चाहिँ सुदूरपश्चिमको संस्कृतिलाई अझ फोकस गर्नुहुन्छ। ती सर्जना सुन्नेछौँ। अब हामी कार्यक्रम अन्त्यतिर पनि आएका छौँ, एउटा भाका सुन्छौँ फेरि। हुन्छ, एउटा मैले अघिदेखि हर्केको उ गरेँ होइन, जिकिर गरेँ, यो बिचमा बाटोमै रहेको अझै श्रोताहरूसँग मेरो रेकर्डेड आवाज नपुगेको लाइभ आवाज त मैले थुप्रै होइन, कैलाली, कञ्चनपुर होइन, बैतडी होइन, डणलधुरा अनि डोटी धेरै ठाउँमा
यो भाका सुनाइसकेको छु, मेरो आवाज सुनाइसकेको छु लाइभ प्रोग्रामहरूमा, त्यो पनि ट्र्याकमै। ट्र्याक पनि त्यही ट्र्याकमा फेरि आवाज आउन चाहिँ बाँकी छ, त्यो पनि पछिल्लो समय कसैले भन्छन् जीवनीसँग मिल्यो, तर त्यस्तो त थिएन। तैपनि यसमा थिम चाहिँ के बनाइएको छ भने पैसा नै सबैभन्दा ठुलो हो, पैसा भयो भने मान्छेले होइन हर्कबहादुर भन्छ, अनि अब छैन भने निश्चय हर्क्या भन्छ भन्ने खालको कन्सेप्ट छ। र यो भाका एकचोटि गुनगुनाउँछु है म। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाइको हर्क्या। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाइको हर्क्या। पहिले हर्क्या पान चपाउँथ्यो घोडा धपाउँथ्यो पान चपाउँथ्यो। पहिले हर्क्या पान चपाउँथ्यो घोडा धपाउँथ्यो पान चपाउँथ्यो। अहिले हर्क्या तास खेलन्छ दिनभरि हर्क्या तास खेलन्छ। भाषाई बक्ता सैनी कुटन्छ भाषाई बक्ता बुढी कुटन्छ। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाइको हर्क्या। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाइको हर्क्या। एउटा नयाँ गीत बाटोमा रहेको है। अब ठाडी भाकाहरू हाम्रो महाकाली अञ्चल र सेती अञ्चलतिरका ठाडी भाकाहरू फरक फरक किसिमका पनि छन्। महाकाली अञ्चलतिर त्यही रिदममा पनि आउँथ्यो कि अब तालमा पनि आउँथ्यो कि भन्ने किसिमका भाकाहरू बढी हुन्छन्। सुसु होइन ला भन्ने यस्ता भाकाहरू हुन्छन्। सेती अञ्चलतिर अलिकति बढी लामो तान्ने खालका हुन्छन्। अब सेतीतिरका पनि भाकाहरू त थुप्रो गाएको छु मैले ठाडी भाकाहरू, तर मैले आफैले भन्दाखेरि मैले ती भाकाहरूमा न्याय गर्न सकेको छैन जस्तो लाग्छ सेती। तर महाकाली अञ्चलतिर चल्ने अलिकति ठेगो पनि भएका टाइपका भाकाहरूमा सुनकेशरी केश भन्ने मेरो निकै चर्चित त्यो पनि एउटा गीत थियो। त्यसलाई पनि म जाँदा जाँदै सुनाउन चाहन्छु है। नदी राम्री भागरती हो सुनकेशरी केश। गाड राम्री गडी हो बाज बाइगे कैका देश। नखान फलका मुख सुनकेशरी केश। डिठक्यालाई पढी हो बाज बाइगे कैका देश। हजुर हुन्छ। पक्कै पनि एउटा छुट्टै मिठास छ। उहाँले बोलिरहँदाखेरि हजुर भन्दाखेरि पनि हेलो भन्दाखेरि पनि गाइराख्नु भएको छ कि जस्तो महसुस हुन्छ। अघि बोलीमा त्यस्तो मिठास छ, त्यत्रो कोकिल कण्ठ छ। हाम्रो केही अगाडि पनि कुरो भएको थियो सुदूरपश्चिमकी ठाडी भाकाको एक्लो किङ डिक्रा देवीलाई पहिलोपटक काठमाडौँ लगेर उहाँको पारिश्रमिक सहित एउटा गीत रेकर्ड गर्ने माहौल बनाउने आदरणीय व्यक्तित्वले चाहिँ ठाडी भाका गाउँदाखेरि कस्तो सुनिन्छ भन्ने हामीलाई एउटा कौतूहलता पनि थियो होइन। उहाँलाई सिकाउने मान्छे, उहाँलाई गाउन गाउनुपर्छ है। एउटा राष्ट्रिय स्तरसम्म पुगेर यतातिरबाट उहाँले गाइरहेका स्कुल कलेजदेखि लिएर थुप्रै साथीसङ्गीहरूसँग दुई चारजनासँग बसेर गाइरहने आफ्नो आवाज बाँडिराख्ने एउटा डिक्रा दिदीलाई चाहिँ उहाँलाई अब राष्ट्रिय स्तरसम्म चिनाउनुपर्छ, उहाँले चाहिँ एउटा गीत रेकर्ड गरेर चाहिँ बाहिर ल्याउनुपर्छ भनेर जुन प्रयास गर्नुभयो त्यो सफल पनि भएको छ। अहिले चाहिँ डिक्रा दिदीको सफलता नै हजुरको पनि सफलता हो। उहाँलाई अहिले डिक्रा दिदीलाई डिक्रा बनाउनमा हजुरको ठुलो योगदान छ। किनभने उहाँले यदि त्यो वातावरण नपाइदिएको भए, उहाँको गीतहरू रेकर्डेड भएर यदि मार्केटमा नआएको भए सायद उहाँ अहिले पनि त्यही बाटोघाटोमै त्यही गाउँ बस्तीमै सीमित हुनुहुन्थ्यो होला होइन। तपाईँको यो योगदानको एकदमै कदर छ। र अर्को कुरा यी शब्दहरू योभन्दा अगाडिको भाका मैले हर्के पैसा छन्ज्याएको हर्के नभए बिन पैसाको हर्के त्यो शब्दमा पनि मलाई एउटा मास्टर माइन्ड जो छ दाजुको सुन्दाखेरि आफू धेरै त्यति पाएको पनि लाग्नुहुन्न होइन। तर त्यो सोचाइ कि एउटा उति बेला घोडामा चढन्थ्यो पान खान्थ्यो त्यो भन्ने कुरा अहिले हामीले त खास त्यो कुराहरू अहिले देख्नु। अर्को अन्तरामा 555 भन्ने एउटा सिगरेट आउँथ्यो नेपालमा होइन, 555 भन्ने विदेशी सिगरेट आउँथ्यो, त्यो मात्रै खान्थ्यो होइन।
दोस्रो अन्तरामा त्यो छ होइन डबल मजा ट्रिपल फाइभ इनभाइ हर्क्या खानै नै खान्थ्यो आजभोलि हर्क्या बिँडी तानन्छ दिनभरि हर्क्या बिँडी तानन्छ बासाई वक्त ठेउका खोजन्छ होइन त्यो एउटा त्यो प्लास्टिक वेयर भन्छ कसैले होइन त्यो उसमा ठेउका भन्छ होइन अनि त्यस्तो त्यो रक्सीको नाम होइन त्यो मात्रै खोज्छ भने अहिले उसको हालत यस्तो भयो पहिले यस्तो एउटा यो सन्देश पनि हो जो यो केटाहरू अहिले बिग्रिरहेको अवस्था होइन पछिल्लो समयमा युवा पिँढीमा जो तास खेल्ने बिडी चुरोटहरू खाने होइन रुमल लिने कामकाजहरू नगर्ने र पहिलाको जमानामा पनि थिए केटाहरू सो उनीहरू खानपिनमै पनि एउटा उच्च थिए नि त भन्ने खालको गर्ने त्यो लेभलका थिए त्यो माइन्ड मेकअप जो हुन्छ नि त्यो माइन्डको जो सोच क्या त्यहाँसम्म एकदम उसलाई गर्व लाग्छ कि दाइले पहिलाको कुराहरू त्यहाँसम्म पुग्नु भनेकै ठुलो कुरा हो कि नदेखे पनि जस्तै हामीले भन्यौँ अब हामीले त्यो कुराहरू त अहिले कल्पना गरेर मतलब हजुरले भन्दाखेरि सुन्यौँ त्यो सिगरेटका कुराहरूदेखि लिएर होइन खानपिनका कुराहरू देखेर घोडचढी अहिले कहिलेकाहीँ यसो हामी अहिले त सोखका हिसाबले चिडियाखानाहरूमा पार्कहरूमा त्यो राखिरहेका हुन्छन् घोडाहरू पैसा तिरेर चढ्छौँ फोटो खिच्छौँ सेल्फी खिच्छौँ फेसबुकमा हाल्छौँ जमानामा मान्छेले घर घर पालेका हुन्थे हिँड्थे होइन त्यो एउटा घोडामा चढ्नु भनेको यो त एकदमै सम्पन्न हो होइन शौकिन हो भन्ने खालको लाग्थ्यो त्यो कुरालाई चाहिँ एउटा गीत मार्फत यतिसम्म सोच किनभने त्यो एउटा लगनशीलता हो त्यहाँसम्म सोचेर कत्रो अध्ययन भएको होला यो मान्छेले अहिलेको पहिलाको परिवेशलाई अहिले आएर चाहिँ सम्झेर खोजनीति गरेर चाहिँ गर्नु यसमा चाहिँ एकदमै हामी धन्य छौँ दाइप्रति हजुरहरू जस्तो प्रतिभा हजुरहरू जस्तो व्यक्ति अझै गर्ने एउटा विशेष गरेर साङ्गीतिक क्षेत्रले सुदूरपश्चिमको देउडा संस्कृतिले पाएको छ हामी धन्य छौँ हजुरलाई केही भन्न मन लागेको कुराहरू तर हामीले छुट्यायौँ केही छ भने दुई चार कुराहरू राखिदिँदा अब धेरै कुरा अब यहाँले निकालिहाल्नुभयो होइन अब मेरा व्यक्तिगत कुरादेखि लिएर थुप्रो साङ्गीतिक क्षेत्रका सुदूरपश्चिमको संस्कृतिका कुराहरू थुप्रो कुराहरू गरिए तर अब मैले त्यस्तो भन्नै पर्ने त केही छैन अब यति हो कि गुनासो थोरै सुदूरपश्चिमकै दाजुभाइहरूसँगको गुनासो अथवा आएर अहिलेका आफूभन्दा पछाडि सङ्गीत क्षेत्रमा आएका साथीहरूको सँगको गुनासो म बेला बखतमा पोख्ने गर्छु त्यो यसलाई गुनासो नसम्झेर अलिकति सुझावको रूपमा एउटा सुदूरपश्चिमका जो महोत्सवहरू थुप्रो महोत्सवहरू भइरहेछन् ती महोत्सवहरूमा होइन मैले एउटा प्रसङ्ग पटक भन्ने गर्छु हामीले 50को दशकमा क्यासेटहरू निकाल्दै गर्दाखेरि होइन अनि जो काठमाडौँबाट निस्किने लोकगीतहरूका क्यासेटहरू थिए ती क्यासेटहरू खोज्न नेपालगञ्ज पुग्नु पर्थ्यो हामीले सुदूरपश्चिममा पुरै हाम्रो सुदूरपश्चिमका क्यासेटहरू छाएका हुन्थे कुनै एकदमै चर्चित गीत छ होइन भनेपछि जस्तो सिमसिमे पानीमा विभिन्न छ भने ती गीत खोज्नको लागि नेपालगञ्ज पुग्नु पर्थ्यो एक समय त्यो हो र देउडा कसरी विकास भयो होला त्यो हेर्दा हुन्छ र आज सुदूरपश्चिममा एउटा स्टेज कार्यक्रम गर्ने कसैले सोच बनायो त्यसबाट थोरै कमाऊ भन्ने अथवा जेसुकै हो उहाँले भन्नुहुन्छ हामीले पर्यटनको विकास गर्छौँ अथवा आएर यहाँ भएको उत्पादनको हामी प्रवर्धन गर्छौँ भनेर यी कुराहरू गर्नुहुन्छ तर उहाँले सोच बनाउँदै गर्दाखेरि उहाँले ल्याउने त्यहाँ कलाकारको लिस्ट बनाउँदाखेरि कस्तो कलाकार पर्छ उहाँहरूलाई थाहा छ होइन यी कुराहरू मैले भनिराख्नु पर्दैन र त्यहाँनिर होइन हुनसक्छ अब भनिहालेँ सुदूरपश्चिममा पनि स्टेज तताउन सक्ने कलाकारहरू छन् तपाईँहरूले ठाउँ दिनुहोस् होइन मैले 60देखि तपाईँको 64देखि 70सम्मका जुनसुकै स्टेजमा जाँदाखेरि होइन एकदमै नेपालका एकदमै चलिरहेका कलाकारहरूको बिचमा मेरो त्यो घोप्टेजुवा हाल्दाखेरि पनि मैले पनि ताली पाएकै छु यो घमण्ड गरे जस्तो होला तर वास्तवमा मैले मेरो संस्कृतिको कुरो गरिरहेको छु मेरो गीत कहीँनिर गएर पनि छुप्ने होइन भन्ने कुरो गरिरहेको छु तर तपाईँले ठाउँ नै नदिएपछि होइन त्यो ठाडी भाकालाई ऊ नै नदिएपछि आएर हाम्रो गीतको कदापि विकास हुने होइन सुदूरपश्चिमको त्यसैले तपाईँहरूले गरेको यो महोत्सव मेला महोत्सवहरू जो छ त्यसले हाम्रो गीतको प्रवर्धन भइ नै रहेको छैन हाम्रो यहाँको उत्पादनको कदापि प्रवर्धन भइरहेको छैन र त्यतापट्टि उहाँहरूको सोच जाओस् र कलाकारहरूको पनि के होस् भने मैले त्यही चैत गाएर त्यही धमारी गाएर त्यही ढुस्को गाएर त्यही भडा गाएर म चर्चित हुन्छु भनेर सोच राख्नुहोस् होइन तपाईँको 50औं वर्षपछि म त 30 वर्षपछि गाएको 30 वर्ष भएछ
होइन 28 वर्ष भनेपछि त 30 वर्षपछि मेरो त्यही गीतले पाइरहेको छु सम्मान भनेपछि पक्का पनि हामी पाउँछौँ। कालजयी गीतहरू सिर्जना गर्नुहोस्, यहाँका संस्कृतिको खोज गर्नुहोस् अझै होइन। थुप्रो गीतहरू गाउँघरमा मैले त भन्छु 50औं गीत अहिले देखाउन सक्छु म। यो गीत अहिले अझै रेकर्डमा आएको छैन, म देखाउन सक्छु, म त्यत्तिकै भनेको होइन भने खोज्नुहोस् र आफ्नो संस्कृतिको लागि पनि आफ्नो भन्ने गरिन्छ नि संस्कृति गुमे त राज्य गुमे त फिर्ता गर्न सकिन्छ होइन, ल्याउन सकिन्छ, लडेर ल्याउँला। तर संस्कृति गुमेपछि त सकिने होइन, कोसँग लड्ने भनेपछि अर्का बाउलाई त बाउ भन्न सकिने होइन, बाउ जस्तो छ आफ्नो। तर मैले अघि नै भनिहालेँ हाम्रो संस्कृति यति उ छ कि मैले भनिहालेँ हाम्रो छलिया बाजा होइन नेपालकै पनि उतातिर चल्ने छलिया बाजा भन्दा त फरक छ। त्यो बिट उहाँहरूले कम्पोज गर्न सक्नु भएन। अहिले त थुप्रोले गर्छन्, चलेका छन् होइन। मैले भने त्यो कति पनि मैले पञ्चै बाजा ठोकी ल्याएको अघि कुरो गरेँ, त्यो गीत जापानमा 28 देशमा फर्स्ट कसरी भयो? मेरो आवाजले त भएकै होइन, म घमण्ड गर्दैन। अनि त्यहाँनिरको मेरो आवाजै त्यसमा त्यति राम्रो छैन। त्यो रेकर्डिङ क्वालिटीले पनि भएन। रेकर्डिङ क्वालिटी अहिले पनि हेऱ्यो भने म्युजिक र त्यो गीतको तालमेलै छैन त्यहाँनिर होइन। म्युजिकमा डेप्थ जति छ तलतिर त्यो छैन। म आफै टेक्निसियन भएको, तर त्यो त्यहाँ फर्स्ट भएको हो भने केवल त्यहाँ हाम्रो रिदमले हो, यहाँको जो हाम्रो कल्चर हो त्यसले भएको हो भने। अनि नेपालमै त्यो गीतका भिडियोहरू नै भनौँ होइन, टेलिभिजनसँग एउटा भिडियो छ, मसँग अर्को छ, अर्काले अर्को बनाएको छ भने त्यो संस्कृतिमा हाम्रा गीतहरू कमजोर छैनन्, कसैको भन्दा कम छैनन्। त्यसैले ती गीतहरूलाई नै अलिकति प्रोत्साहन दिउँ। हुनसक्छ तपाईँले गाएका 4वटा गीत अर्कै उसका छन्, फ्लेभरका छन् भने एउटा गीत त तपाईँको संस्कृतिको हुनैपर्छ। यति म अनुरोध गर्न चाहन्छु। अरू के भनौँ? धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछौँ, सम्मान पनि व्यक्त गर्दछौँ दाइको यो बसाइको लागि। आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई थोरै समय भए पनि हजुरको लागि हाम्रो लागि धेरै समय, हामीलाई 2 दिन 2 रात बसे जस्तो महसुस भएको छ। यो अमूल्य समय हामीलाई उपलब्ध गराएर केही अहिलेका जल्दा बल्दा समस्याहरू, आफ्ना विगतका भोगाई समस्या सङ्घर्षका कुराहरू सेयर गरिदिनु भयो। आउँदा दिनहरूमा पनि छिट्टै नै कामना गर्छौँ। हजुरको सिर्जना छिट्टै नै सुन्न पाऊँ, हाम्रो त्यो सिर्जनापछि फेरि दाइसँग यसै बसेर पालासुगाली गर्न पाऊँ। यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। अब मेरा आफ्ना केही भावनाहरू होइन, मेरा आफ्ना केही गुम्सिएका भावना भनौँ होइन, ती भावनाहरू आम दर्शक श्रोताहरूमा राख्ने मौका दिनुभयो, त्यसैका लागि समर्पण मिडियालाई पनि र यहाँहरू दुवैजनालाई अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि उहाँको नयाँ सिर्जना छिटै नै तपाईँको माझमा आउनेछ, तयारीमा हुनुहुन्छ। उहाँको चाहिँ आफ्नै अफिसियल युट्युब च्यानल पनि बनाइसक्नु भएको छ। समय परिस्थिति र परिवेश अनुसार चल्नुपर्ने भएकोले दाइ पनि त्यतातिर लम्किनु भएको छ। अन्तराम विष्ट युट्युब च्यानल उहाँको अफिसियल युट्युब च्यानल हो। यो च्यानललाई चाहिँ तपाईँ उहाँका सिर्जनाहरू, आज हामीले सबै सिर्जनाहरू आज हाम्रो यो अन्तर्वार्तामा समेट्न सकेनौँ। उहाँका अझै सिर्जनाहरू जति पनि छन्, उहाँका गीतहरू, उहाँका प्रोग्रामहरूदेखि लिएर उहाँसँग सम्बन्धित कुराहरूको लागि भिडियो मार्फत तपाईँ हेर्न चाहनुहुन्छ भने अन्तराम विष्ट युट्युब च्यानल सर्च गरेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझै तपाईँले चाहिँ उहाँसँग सम्बन्धित थुप्रै कुराहरू पाउनुहुनेछ र उहाँका गीतमा आनन्द लिन सक्नुहुनेछ। यो सँगसँगै आजको कार्यक्रमबाट मलाई चाहिँ क्यामेरामा साथ दिनुहुने नौगढीका व्यवस्थापक, समर्पण मिडिया धनगढीका सञ्चालक डिलेरा ओझा सँगसँगै म सुरेन्द्र सङ्गम पनि बिदा हुन्छु र दाइको एउटा घोप्टे जुवा गीत पनि सुन्छु अन्त्यमा। छै खन्जा कसरी खान्छै, छै खन्जा कसरी खान्छै, बेलै नि डुबना धेकी, बेलै नि डुबना धेकी, तन्तेरा घुमरै लाजुङा, तन्तेरा घुमरै लाजुङा, हाय तेरा घोप्ट्या जुङा, ओ तेरा घोप्ट्या जुङा, हाय तेरा घोप्ट्या जुङा, ओ तेरा घोप्ट्या जुङा, मुसकी राखन्ना, तन्तेरा घुमरै लाजुङा, मुसकी राखन्ना, तन्तेरा घुमरै लाजुङा। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।